नपुग्ला त्यसपछि हामी तपाईहरुले जसलाई यो मोडलमा अझ बढी जानकारी लिन चाहनुहुन्छ उहाँहरुको लागि पनि जहिले पनि एनएमसी हामीले आज कुरा गर्न खोजेको नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको ढोका र रामचन्द्रजीको ढोका जहिले पनि खुल्ला हुनेछ भन्ने कुरा म तपाईहरुलाई जानकारी राख्न दिन चाहन्छु किनभने म व्यक्तिगत रूपमा उहाँलाई त्यति राम्ररी चिन्छु र उहाँले त्यति धेरै मोटिभेट गर्नुहुन्छ आजको यो हाम्रो कार्यक्रमलाई ओपनिङ गर्दिन ओपनिङ रिमार्क्स राख्दिनु न हाम्रो एग्री फाइनान्सलाई निरन्तर यो विषयलाई केवल आजको हाम्रो सिरिज मात्र हैन योसँग धेरै कुरा गर्न सकिन्छ भनेर अगाडि बढाइराख्नु भएका हाम्रा पूर्व मन्त्री गणेश शाहजीलाई हार्दिक अनुरोध गर्दछु मन्त्रीजी हजुर नमस्कार सुनिन्छ सुनिताजी हजुर सुनिन्छ हजुर हाम्रो यो कृषिमा लगानी एग्री फाइनान्सको यो 18 श्रृङ्खलामा सबैजनालाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु अब रामचन्द्रजी यो क्षेत्रको खास गरेर आजको हाम्रो वक्तालाई विशेष रूपमा चाहिँ म चाहिँ के भन्छ स्वागत गर्न चाहन्छु मैले पहिले कुरो भने नेपालले नयाँ संविधान लेख्दाखेरि चाहिँ हामीले हाम्रो अर्थतन्त्रको 3 खुम्बा बनेका छौँ त्यो मध्ये अब त्यसैले हाम्रो संविधानले नै सहकारीको जुन स्ट्रेंथ सहकारीले जुन पुर्याएको योगदान छ त्यसको चाहिँ सबैले हामी आत्मसात गरेका छौँ र अहिले मुलुकमा झन्डै मलाई लाग्छ 40,000 भन्दा बढी देशमा चाहिँ सहकारी विभिन्न सहकारीहरू चाहिँ त्यसमा पनि कृषिको सहकारीहरू विभिन्न जिल्लाहरूमा छ र अहिले सहकारीसँग भनौँ न बचत तथा ऋणसँग पनि अलिकता पैसाहरू छ र त्यो पैसाको लगानी हामी कसरी कृषि क्षेत्रमा अझै बढी उत्पादक बनाउनको लागि चाहिँ एउटा होल इकोसिस्टमको लागि हामी कसरी विकास गर्न सक्छौँ बारेमा चाहिँ सहकारीले चाहिँ अब दोस्रो के छ भने हाम्रो संविधानले नै कृषि र सहकारी दुईटैलाई चाहिँ स्थानीय सरकारलाई जिम्मेवारी दिएको छ त्यसैले हामीले स्थानीय सरकारसँग मिलेर या स्थानीय सरकारको फेसिलिटेसन गरेर कृषि र सहकारी दुईटैलाई कसरी चाहिँ लिंक गर्न सकिन्छ कसरी दुईटैको बीचमा सहकार गरेर चाहिँ कृषिमा चाहिँ लगानी अलिकति गर्न सकिन्छ र कृषिको लागि खास गरेर जुन हाम्रो भनौँ न इनपुट र भन्दा पनि अहिले चाहिँ यो बिउ अलिकता चाहिँ यो पोस्ट हार्भेस्टिङमा हामी लगानी गर्ने त्यतातिरको पनि गरौँ भनेर भइरहेछ त्यसैले मलाई लाग्छ आगामी दिनमा सहकारीको चाहिँ समग्र कृषि क्षेत्रमा लगानी अभिवृद्धिको लागि यो खास गरेर हाम्रो अहिले चितवनमा चाहिँ 27, 28 र 29 गते चाहिँ एउटा चाहिँ जुन कृषि एग्रोटेक हुँदैछ त्यसमा चाहिँ हाम्रो चाहिँ यो एग्रो फाइनेन्सिङ खास गरी ब्याङ्कहरूसँग त्यसमा सहकारीको पनि आयो भने यो किसानहरूलाई डिजिटल लिटरेसी फाइनेन्शियल लिटरेसी यिनीहरूमा पनि सहयोग पुग्ने गरी र आगामी दिनमा जुन विभिन्न जिल्लाहरूमा जिल्ला स्तरीय कृषि सहकारी बचत सहकारी अरू सहकारीहरूको बीचमा चाहिँ कसरी चाहिँ सहकार गर्न सकिन्छ त्यतातिर पनि यसले फलदायी हुनेछ यति भनेर पुनः म सबैजनालाई फेरि स्वागत अभिवादन गर्दै रामचन्द्रजीलाई कुरो अगाडि बढाउनको लागि विशेष अनुरोध गर्छु धन्यवाद म पछि गर्छु धन्यवाद गणेश शाहजी एनएमसी को कुरा गर्नु पर्दा चाहिँ नेपाल पछि गर्छु 1 घण्टा पछि हजुर भयो है मैले कुरा गर्दै जाँदा नेपाल मल्टिपर्पज कोअपरेटिभको कुरा गर्नु पर्दा अहिले एकदमै चलेको एउटा एनएमसी डेरी भनेर कोअपरेटिभ सेक्टरमा चल्छ त्यो सँगसँगै चाहिँ अब युनिफाइड मोडलमा एग्रिकल्चर फर्महरू सञ्चालन भइराखेको छ सबभन्दा ठुलो कुरा भनेको 95,576 जना चाहिँ सदस्य संख्या भएको यो एनएमसी को 3वटा जिल्ला मात्र कार्यक्षेत्र हुँदा यति धेरै सदस्य भएको त्यसमा पनि बढी भन्दा बढी सदस्यहरू कृषि क्षेत्रमा लाग्नुभएका सदस्यहरू भएकोमा उहाँले के को आधारमा कसरी काम गर्नुभयो कसरी सफलतातर्फ उन्मुख भइराख्नु भएको छ कुन कुरामा उहाँहरूको कुन मोडल चाहिँ एकदमै अरू देशभरिका सहकारीहरूले यसलाई चाहिँ आफूले रिप्लिकेट गर्न सक्नुहुन्छ आफूले भोलि आफ्नो सहकारीमा प्रयोग गर्न सक्नुहुन्छ भन्ने आज हामी सुन्दैछौँ रामचन्द्र सर अब म हजुरलाई आफ्नो कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्छु
साथै कसैको क्वेसन छ भने हामी लास्टमा पनि कुरा गर्नेछौँ। क्वेसनहरू चाहिँ मेसेज बक्समा फेसबुकमा पनि राखिदिनु सक्नुहुनेछ। साथसाथै आफैले पनि हात उठाएर जुममा इन्टर गरेर तपाईँहरूले क्वेसन राख्न सक्नुहुन्छ। रामचन्द्र सर, हजुर अगाडि बढौँ। हवस्, नमस्ते सुनिताजी। मलाई यो अवसर जुटाइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। मैले पूर्व मन्त्री गणेश शाहज्यूप्रति आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो जुममा जोडिनु भएको छ र आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभयो र त्यसलाई सुनिदिन यहाँहरू तयार हुनुभयो। त्यसका लागि मैले खास गरिकन नेपाल बहुद्देशीय सहकारी संस्था 2050 सालमा दर्ता भयो र अहिलेसम्म हामी निरन्तर सक्रिय रूपमा छौँ। सुनिताजीले भर्खरै भन्नुभएका केही तथ्याङ्कहरूलाई म सच्याउन चाहन्छु। यो पुष मसान्तको 95,576, माघ मसान्तमा आइपुग्दा हामी 97,700 प्लस सदस्य भएका छौँ। हरेक महिना 2022 बढ्छ। माघमा चाहिँ हाम्रो 2200 प्लस सदस्यहरू थपिनु भएको छ। अनि अहिले हामी 3 जिल्ला कार्यक्षेत्र भन्दाखेरि अहिले हामीले जम्मै काम गरेको झापामा मात्रै हो। इलाम र मोरङको कार्यक्षेत्र विस्तार लिएको 1 हप्ता मात्रै भएको छ, त्यहाँ हामी जान बाँकी नै छ। त्यसकारण हाम्रो यो कार्यक्षेत्र चाहिँ अहिले झापा जति काम भएको छ त्यो झापाभित्र हो। अब हामी चाँडै नै इलाम र मोरङमा कार्यक्षेत्र विस्तारसँगै सेवा विस्तारलाई लिएर जाँदैछौँ। मैले यति कुरा भने र अनि म खालि एमसी र कृषिसँग सम्बन्धित केही कुराहरू का बारेमा म कुरा गर्न चाहन्छु। यो हामीले बचत ऋणको काम मुख्य रूपमा लामो समयसम्म गर्यौँ। 18-19 वर्षसम्म बचत ऋणकै काम गरिरह्यौँ बहुद्देश्य भएर पनि। र त्यस पछाडि हामीलाई अरू व्यवसायमा लाग्नुपर्छ भन्ने स्वाभाविक रूपमा हाम्रो प्रकृतिले पनि गजगच्याइरहेको थियो र हाम्रा धेरै सदस्यहरू गाउँमा रहनुहुन्छ, कृषि पेसामा रहनुहुन्छ, सानो सानो व्यवसाय गर्नुहुन्छ। अनि उहाँहरूसँग गएर जब हामीले भन्यौँ कि तपाईँहरू कर्जा लिनुहोस्, ऋण लिनुहोस्, बचत गर्नुहोस्, अनि व्यवसाय गर्नुहोस्, उद्यमशीलतासँग जोडिनुहोस्, यो छोराछोरीलाई बाहिर पठाएर विदेश पठाएर युवा अवस्थामा उनीहरूले आर्जन गरेको पैसाले घर त धानिएला, घरका छानो फेरिएला, भित्ता फेरिएला, तर जीवन चाहिँ त्यतिमा सीमित हुँदैन। त्यसले गर्दाखेरि उद्यमशीलता चाहिँ आवश्यक छ भनेपछि उहाँहरूले के भन्नुभयो भने पहिला बचत गर्ने हामीसँग पैसा हुँदैन, पैसा छैन, बस्दैन, एउटा त्यो कुरा भयो। हामीले खर्च गरेर बचत गर्ने होइन, पहिला पैसा आम्दानीबाट पैसा बचाएर अनि बाँकी रहेको पैसा खर्च गर्नुपर्छ भनेर एउटा अभियान चलायौँ र त्यो अभियानमा हामी सफल हुँदै गयौँ। बचतको चेतना वृद्धि गऱ्यौँ। त्यस पछाडि व्यवसाय गर्नुहोस्। अब गाउँमा पनि सम्भावना छन्, पशुपालन गर्नुहोस्, गाई भैँसी पाल्नुहोस्, दुध बेच्नुहोस्, बाख्रा पालन गर्नुहोस्, मासु बेच्न सकिन्छ, अरू व्यवसायहरू गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले खास गरिकन केही समस्याहरू देखाउनु भएको थियो। जस्तो हामी गाई पाल्छौँ, भैँसी पाल्छौँ, तर 2 साँझको दुध बिक्री हुँदैन, 1 साँझको मात्रै दुध बिक्री हुन्छ। अनि दुध बिक्री हुँदा पनि मूल्य राम्रो पाइँदैन, मूल्य सुरुबुरु जे मूल्य पाइन्छ त्यही मूल्यको पनि पैसा पाइँदैन भन्ने कुराहरू राख्नुभयो। र त्यो हामीले अध्ययन गर्दाखेरि वास्तवमा त्यस्तो किसानहरूको कुरा चाहिँ सही रहेछ। बेलुकाको दुध बिक्री नहुने भएपछि बिहानको मात्रै दुध बिक्री गरेर पशुपालन व्यवसायमा व्यावसायिकता हुनै नसके। अनि हामीले किसानको त्यो समस्यालाई सम्बोधन गर्न ल सहकारीले डेरी उद्योग चलाउने, किसानलाई चाहिँ पशुपालनमा केन्द्रित गर्ने, उहाँहरूको त्यो समस्या समाधान गर्ने भनेर हामीले 2068-69बाट यो प्रयास गऱ्यौँ। 72 मा आइपुग्दा हामीले 3 KL को एउटा डेरी उद्योग स्थापना गर्न सक्यौँ। र त्यो डेरी उद्योग अहिले स्मुथली, सुरुका 2-3 वर्ष अलिक कठिन भयो, अलिक अप्ठ्यारो भयो, नयाँ काम, नयाँ विषय, नयाँ नजानेको, यस क्षेत्र फेरि डेरीको बारेमा जनचेतना पनि नभएको त्यो अवस्थामा हामीले सुरु गऱ्यौँ। त्यस पछाडि हामी अहिले राम्रै अवस्थामा छौँ। अब गत वर्षको कोभिडको कारणले संसारभरिको प्रभाव हामीलाई पनि पर्यो नै, तर त्यसका बावजुद पनि हामी त्यसलाई इकोनोमिकल्ली सस्टेनेबल गर्न सफल भएका छौँ। र यो वर्षदेखि चाहिँ, यो आर्थिक वर्षदेखि हामी सुरुदेखि नै हेल्दी पोजिसनमा छौँ, नराम्रो स्थितिमा छैनौँ। त्यसो हुँदा अब हामीले किसानका सुविधाहरू केही बढाउने गरी सोचिरहेका छौँ। सँगसँगै अहिले हामीसँग नेटवर्क थिएन, किसानले दुध बेच्ने, किसानको दुध हामी सोझै डेरीमा ल्याउन सक्दैनथ्यौँ।
डेरी गएर त्यहाँबाट ल्याउन सक्दैनथ्यो। किसानले सोझै डेरीमा आफ्नो सानो सानो उत्पादन 10 लिटर 20 लिटर 5 लिटर ल्याउन सक्दैनथे। त्यसैले यो चिस्यान केन्द्रहरूको सञ्जाल विस्तार गर्नका लागि हामी लाग्यौँ र अहिले हामी आउनुभन्दा पहिला झापामा 4वटा चिस्यान केन्द्र मध्ये 2टा बन्द थिए र 2टा चालु अवस्थामा थिए। अहिले झापामा 44वटा चिस्यान केन्द्रहरूको सञ्जाल बनेको छ र 31वटा चिस्यान केन्द्रहरूबाट हामी दुध लिएर आउँछौँ र अरू केही चिस्यान केन्द्रहरूले हामी लगायत अरूलाई पनि दुध दिनुहुन्छ। दुध सङ्कलनको एउटा नेटवर्क स्थापित भएको छ झापामा, अहिले पनि यो विस्तार भइरहेको छ र यसले हेर्दाखेरि हामीलाई दुध दिने किसानहरूको नेटवर्क मात्रै पनि अहिले 4000 जति छ र यसरी हेर्दाखेरि किसानहरूलाई डेरी उद्योगसँग जोड्न हामी सफल भएका छौँ र डेरी उद्योगमा हामीले अहिलेसम्ममा 15 करोड 10 लाख रुपियाँ लगानी गरेका छौँ र अब डेरी उद्योगलाई थप एक्सटेन्सन गर्नु परेन भने अहिलेको सिचुएसनमा त्यो आफै रन गर्न सक्ने स्थितिमा छ र केही वर्षको 1.5 करोड 1.5 करोडसम्मको प्रोजेक्ट चाहिँ स्तर उन्नति चाहिँ उसले स्वयं गर्न सक्ने अवस्थामा पुगेको छ। यो सुखद अवस्था हो, वित्तीय हिसाबले डेरी सुरक्षित छ। अब त्यस पछाडि हामीले किसानलाई पनि जोड्यौँ। दुध अहिले 12-13 हजार 15 हजार लिटर दुध हरेक दिन सङ्कलन गरेका छौँ। एउटा दुध सङ्कलनको नेटवर्क बनायौँ, त्यहाँबाट गयौँ। तर फेरि त्यतिमा यो सीमित हुँदो रहेनछ। पशुपालनको स्तर उन्नति हुन सकेन भने किसानले राम्रो लाभ लिन सक्दैन। पशुपालनमा स्तर उन्नति हुनका लागि किसानले जहिले पनि के गर्ने भने पुरानो ढाँचाबाट अहिले जुन पशुपालन भइरहेको छ त्यहाँ किसानले आफ्नो दुधको मूल्य बढाउन जहिले पनि प्रयास गर्ने जुन स्वाभाविक छ। तर निरन्तर दुधको मूल्य बढायो भने बजारले त्यसलाई अस्वीकार गर्ने सम्भावना फेरि बढ्छ। त्यसो हुँदाखेरि बजारले खपत गर्ने दुधको मूल्य र किसानले पाउने दुधको मूल्य सन्तुलन हुन जरुरी छ। यो कुरालाई ध्यानमा राखेर हामीले किसानको हितमा अरू कामहरू गर्नुपर्छ। किसानको उत्पादन लागत कम गर्नुपर्छ। उत्पादन लागत कम गर्नलाई उसलाई सस्तो ब्याजमा पैसा पाउनु पर्यो, पहिला पुँजी पाउनु पर्यो। उसको लागत कस्ट कम गर्नका लागि वैज्ञानिक विधि प्रविधिहरू चारोको सट्टा घाँस बेसमा आउनु पर्यो अनि उनीहरूका बाई प्रोडक्टहरूलाई पनि क्यासमा लैजाने खालका कामहरू गर्नु पर्यो। यो कतिवटा काम गर्यो भने उन्नत नस्लहरूको प्रयोग हुनु पर्यो अनि बिमा चाहिँ नियमित हुनु पर्यो र त्यस्तो दुर्घटनाबाट किसानहरूलाई बचाउनु पर्यो र घाँस बेस गरियो भने र अरू बाई प्रोडक्टहरू गहुँत गोबरहरूको बाछा बाछीहरूको राम्ररी प्रयोग भएर त्यो आम्दानीलाई पनि किसानले आम्दानीको रूपमा स्वीकार्ने स्थिति गेन गर्ने स्थिति बन्यो भने किसानहरू ह्याप्पी हुन्छन् र उनीहरूसँग भएको मलमूत्रको प्रयोग गरेर उनीहरू करेसाबारी खेतीपातीमा लाग्यो भने त्यसबाट आएको आम्दानीले पनि किसानको ह्याप्पिनेस चाहिँ बढ्छ भन्ने हामीले बुझिसके पछाडि त्यो काममा हामी लाग्यौँ, गऱ्यौँ। किसानहरूलाई भेटनरी सपोर्ट, बिमाको सपोर्ट, टेक्निकल अरू सपोर्टहरू गर्ने काम हामीले गऱ्यौँ। केही हदसम्म सुधार पनि भयो, तर हाम्रो अपेक्षा अनुसारको सुधार भएन। त्यसलाई चाहिँ किन सुधार भएन भन्दाखेरि अहिले खास गरिकन यो कृषि पेसामा पशुपालनको पेसामा अलिकति हामी जस्तो पुरानो उमेरका अथवा पाका मान्छेहरूको कन्सन्ट्रेसन धेरै छ। त्यहाँ भए पनि नभए पनि गर्ने भन्ने उहाँहरूमा क्विक चेन्ज चाहिँ त्यति धेरै नहुने अनि युवाहरू यो पेसामा खास नआउने, त्यसलाई मर्यादित बनाउन नसकेको कारणले हो अथवा यसप्रति विश्वास जगाउन नसकेको कारणले हो। त्यो स्थिति देखिसके पछाडि हामीले एउटा मोडल फार्मिङ आफै गर्नुपर्छ भनेर कृषिमा मोडल फार्मिङ सुरु गर्यौँ। एनएमसीले नै अर्को पहिलो बिजनेस चाहिँ हामीले डेरी उद्योग गर्यौँ। त्यसलाई एक प्रकारको सक्सेस भइसकेपछि अब यो मोडल फार्मिङको रूपमा चाहिँ एउटा कृषि फार्म हामीले बनाउनु पर्छ भनेर 16 बिघा जमिन हामीले 75 असारमा पास गर्न सक्यौँ। 74 को अन्त्यसम्ममा 16 बिघा जमिन लियौँ र त्यसलाई 75-76 मा हामीले त्यसलाई बााउन्ड्री गर्ने अनि त्यसका केही बाटाघाटाहरू र पूर्वाधारहरू बनाउने काम गऱ्यौँ। केही गाईगोठ पहिला त्यहाँ सुरु गर्ने गाईगोठ बनाउन सुरु गऱ्यौँ अनि 76-77 मा अलिअलि काम अगाडि बढाएका छौँ। अब त्यतिखेर कोभिडले पनि हामीलाई पछिल्लो चरणमा अलिकति समस्या पर्यो, तर पनि काम गरिरहेका छौँ। त्यसको स्तर उन्नति गर्ने, पूर्वाधार विकास गर्ने कामहरू गरिरहेका छौँ र अहिले गाईगोठ नर्सरी, बेर्ना नर्सरी जस्तो खास गरिकन हामीले कृषिमा के देख्यौँ भने अहिले फुलका बिरुवाहरू खोज्नुभयो भने प्रशस्त पाइन्छ नर्सरीहरूमा। फलका बिरुवाहरू ठाउँ अनुसारको मौसम अनुसारका फलका बिरुवाहरू प्रशस्त पाइन्छ, तर तरकारीका बेर्नाहरू चाहिँ पाइँदैन। तरकारीका बेर्नाहरूमा उत्पादन लागत र त्यो बिक्रीबाट आउने पैसा सानो पैसा हुनाले धेरै मान्छेको ध्यान आकर्षण भएको रहेनछ। अहिले पनि त्यो देखिन्छ। तर अहिले
बेर्नाहरूको माग बजारमा छ अथवा गाउँमा छ। पुरानो मोडलबाट पुरानै रैथाने बिउहरू अब मासिँदै गए, हाइब्रिड बिउहरू ल्याएर किसानले त्यो उत्पादन गर्न र त्यसलाई लगाउन नसकिरहेको बेलामा हामी ब्याङ्कको अवधारणा ल्यायौँ र बेर्ना उत्पादन गरेर एउटा मोडल फार्मिङ भित्रको काम यो एउटा छ। अर्को काम हामी गाई पालनका लागि उन्नत स्तरका गाईहरू, आधुनिक गोठ, अहिलेसम्मको अब हामीले युरोप इजरायलतिरको मोडललाई ठ्याक्कै कपी गर्न सक्दैनौँ, त्यो अनेक धेरै डिफरेन्स हुन्छ। तर भारतका मोडलहरू, भारतका सक्सेस मोडलहरूलाई हामीले यहाँ एप्लाई गर्नुपर्छ भनेर त्यो मोडलमा एप्लाई गर्नका लागि कोसिस गरेका छौँ। त्यही स्तरका नस्लका हेफरहरू, बाच्छीहरू लिएर आइसकेका छौँ र दोस्रोमा हामीले चाहिँ गाई पालनको कामलाई सुरु गरिसक्यौँ। माछा पोखरीहरू छन् केही, हामीले चाहिँ अब यो माछा पनि त्यहाँभित्र काम सुरु गरिसकेका छौँ। तरकारी खास गरिकन 60 दिन 70 दिन 35-40 दिनदेखि 90 दिनभित्रमा सब्जीको हार्भेस्ट गर्न सकिने रहेछ। त्यो काममा हाम्रा युवाहरू लाग्ने हो भने व्यावसायिक रूपमा त्यो निकै राम्रो काम हुने रहेछ हाम्रो अहिलेसम्मको अनुभवले। तर त्यो हुन सकेका छैन। गर्नुहोस् मात्रै भन्यो, तालिममा बोलायो, ट्रेनिङ दियो, कुरा गर्यो, अनि ट्रेनिङ सकिएपछि उहाँहरू एप्लाई गर्ने मान्छे चाहिँ खासै हुँदैन। यो स्थिति हामीले देखिसकेपछि पहिला पनि गऱ्यौँ, पशुपालनमा पनि त्यो देखियो, कृषिमा पनि त्यो देखियो। अहिले चाहिँ के गर्यौँ भने हामी आफै मोडल फार्मिङको रूपमा काम गरौँ, त्यहाँ उत्पादन गरेर देखाउँ। हाम्रा सदस्यहरूलाई, किसानहरूलाई ल्याएर यहाँ यति काम गर्दा यति नाफा हुँदो रहेछ, काँक्रा यतिमा रोप्दा यति नाफा भयो, बोडी, सिमी, भिन्डी, परवल अथवा यी करेला, यी तमाम खालका बालीहरू चाहिँ यहाँ लगाउन सकिन्छ। यिनीहरूको बेर्ना उत्पादन गर्न सकिन्छ। धेरै ठुलो लगानी पनि छैन, धेरै ठुलो जमिन पनि चाहिँदैन। तर त्यहाँबाट उत्पादन भएको चिजलाई हामीले बजारमा ठिकै दाममा बेच्ने हो भने हामी घाटामा जाँदैनौँ भन्ने मोडल हामीले प्रयोग गरेर देखाउन चाह्यौँ र त्यो अहिले काम भइरहेको छ। हामी यो 2 वर्षदेखि त्यसलाई हामी पनि सिक्दैछौँ र अरूलाई पनि सिकाउने काम गर्दैछौँ। यसरी हामी अगाडि बढ्दा हामी अहिलेसम्मको काममा सन्तुष्ट छौँ। अब अर्को कुरा के देखियो भने हामीले उत्पादन त गर्न लगाउँला, किसानहरूलाई उत्पादन पनि गर्नु होला, हामीले पनि उत्पादन गऱ्यौँ। तर बजारलाई हामीले व्यवस्थित गर्न सकेनौँ र उत्पादनलाई बजारसँग जोड्न सकेनौँ, उपभोक्तासँग जोड्न सकेनौँ भने फेरि उत्पादकले प्रशस्त पैसा नपाउने अथवा थोरै पैसा पाउने र उनीहरू टिक्न नसक्ने। धेरै मेहनतबाट धेरै तयारी गरेर उत्पादकहरूलाई हामीले एउटा लेभलमा स्ट्यान्ड त गरायौँ, तर उनीहरूको उत्पादनलाई बजारमा सही मूल्य दिन सकेनौँ भने ती उत्पादकहरू नटिक्ने खतरा र त्यसले चाहिँ फेरि कृषिमा युवाहरूको आकर्षण होइन विकर्षण हुने खतरा देखिसके पछाडि हामीले मार्केटिङका लागि पनि आफ्ना केही नयाँ मोडलहरू स्थापित गर्दैछौँ। अहिले हामी डेरीमा पनि, हाम्रो डेरीका मार्केटिङमा पनि हाम्रो 2 लेयर मात्रै छ। एउटा हामी उद्योग पछाडि विक्रेताहरू छन्, विक्रेता पछाडि उपभोक्ता छन्। यो डेरीमा चाहिँ नेपालभरि नै स्थापित मोडल हो। तर तरकारीमा यो मोडल छैन। तरकारीमा चाहिँ उत्पादकहरूले उत्पादन गर्ने, कृषि मण्डीमा लगेर बेच्ने, कृषि मण्डीले कमिसन लिएर होलसेलरलाई बेच्ने, होलसेलरले फेरि रिटेलरलाई बेच्ने, अनि रिटेलरले लगेर बेच्ने गर्दाखेरि त्यहाँ लेयरहरू धेरै भए। धेरै माध्यमहरू भएको कारणले गर्दाखेरि सबैले अलिअलि नाफा गर्दै बेच्ने हुँदा उपभोक्तासम्म पुग्दा एक त महँगो हुने, अनि उत्पादकले सस्तोमा बेच्नुपर्ने र मिडलम्यानहरूले बढी फाइदा लिनुपर्ने, त्यो अलिकति बाध्यता पनि। जसले होलसेल गर्छ, थोकमा बेच्छ, उसले अलिक बढी फाइदा त लिएला। तर घर घर पुर्याएर ढाकीमा सब्जी बेच्नेले, साइकलमा सब्जी बेच्नेले जीविका मात्रै चलाएको हुन्छ, अलिकति पैसा त नाफा त लिए होला। तर त्यही कारणले धेरै महँगो पनि परिसकेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले कृषिको मार्केटिङमा पनि केही नयाँ मोडलहरू स्थापित गर्न कोसिस गरेका छौँ र अहिले गत वर्षदेखि नै अहिले पनि हाम्रा जति आफ्ना उत्पादनहरू छन् ती उत्पादनहरूलाई हामीले डाइरेक्ट मार्केटिङ, तल लेयर एउटा मात्रै, या त रिटेलरलाई मात्रै राख्ने, चाबी त्यहाँ छ, या त रिटेलरलाई मात्रै राख्ने, रिटेलर मात्रै दिने, हामी होलसेलरलाई नदिने, मण्डीमा नलैजाने, अनि रिटेलरले आफ्नो मार्जिन राखेर उपभोक्तालाई दिने। त्यसो भएपछि उत्पादकले पनि एउटा तहको मूल्य पायो, उपभोक्ताले पनि बजारभन्दा महँगो तिर्नु परेन। त्यो काम भइरहेको छ। अर्को कुरा चाहिँ हामी डाइरेक्ट मार्केटिङमा पनि छौँ, जस्तो क्यान्टिन, होस्टल, उपभोक्ताहरू, हाम्रा आफ्नै सेयर सदस्यहरूलाई ल फलानु समयमा यहाँ 2 बजीदेखि 3 बजीसम्म एनएमसीका उत्पादकहरू त्यहाँ आउँछन्, तपाईँहरूले लिनु होला भनेर, अनि त्यहाँ हामीसँग जे उत्पादन छ त्यो लिएर गएर
अहिले बेचिरहेका छौँ र हामी यो 2 वर्षदेखि धेरै थोर जे उत्पादन गरिरहेका छौँ हामीलाई मार्केटको समस्या छैन। हामी डाइरेक्ट मार्केटिङ सिस्टम गरेको हुनाले हामीले उपभोक्ताले तिरेको पैसाको ठुलो हिस्सा डाइरेक्ट पाउँछौँ। यो मोडलमा छौँ। अब यो मोडलमा हाम्रो उत्पादन थोरै हुन्जेल मात्रै टिक्छ। धेरै उत्पादन भएपछि के गर्ने भन्नेमा फेरि हामी प्लान बनाइरहेका छौँ। हामीले अहिले कोल्ड स्टोरको कन्सेप्ट लिएर आएका छौँ र एउटा कोल्ड स्टोर हामी आफ्नै लागतमा कोल्ड स्टोर निर्माण गर्दैछौँ। कोल्ड स्टोर निर्माण गरिसकेपछि हामीले तरकारीहरूको आयु केही समय त्यसमा लम्ब्याउन सक्छौँ। अनि त्यो स्थितिमा चाहिँ हामी वरिपरि हामीले प्रमोट गरेका किसानहरूको तरकारी पनि किन्छौँ। हामी अहिले अब किसानका ग्रुप बनाउने, किसानहरूलाई ल्याउने, सिकाउने, इनपुटमा सपोर्ट गर्ने, बिउ छनौटमा, मल प्रयोगमा, विषादीहरूको प्रयोगमा आदि इत्यादिमा उनीहरूलाई सपोर्ट गर्दै, माटोको परीक्षणमा यी कुराहरूमा सपोर्ट गर्दै हामी अगाडि बढ्ने। अनि उनीहरूले उत्पादन गरिसकेपछि उनीहरूको उत्पादन हामीले खरिद गरिदिने, त्यसको क्लिनिङ, ग्रेडिङ र प्याकेजिङ र ब्रान्डिङ गरेर अनि हामी डाइरेक्ट मार्केटिङ सिस्टमबाट बजारमा जाने गरी हामीले अहिले त्यो मार्केटिङको यो मोडललाई अगाडि बढाउन प्रयास गरिरहेका छौँ। र यसमा हामी धेरै काम गर्न नसकेको भए पनि तर हाम्रो रोड म्याप हामी यही मोडलमा अगाडि जान्छौँ। अनि भविष्यमा चाहिँ हामी बजारहरूमा खास ठाउँमा आउटलेट पनि आफ्ना राख्छौँ। एनएमसी एग्रोमार्ट भनेर आउटलेटहरू पनि राख्छौँ। अनि हाम्रो उत्पादनलाई चिटिङ नगरिकन बेच्ने केही विश्वसनीय ठाउँहरूलाई हामी दिन्छौँ पनि। नत्र हामीसँग 100 केजी लाने अनि 500 केजी अरूको विषादी युक्त चिज ल्याएर मिसाएर बेचेर यो सबै एनएमसीको हो भनिदियो भने हाम्रो ब्रान्डिङ पनि हुँदैन, उपभोक्तालाई न्याय पनि हुँदैन। यो कुरा नहोस् भनेर हामीले काम गरिरहेका छौँ। र हाम्रो उत्पादनमा, हाम्रो फार्ममा अहिले हामीले रासायनिक मल र रासायनिक विषादीको प्रयोग गरेका छैनौँ। जैविक मल र जैविक विषादी आफै बनाउने, आफै प्रयोग गर्ने काम गरिरहेका छौँ। त्यस हिसाबले हाम्रो उत्पादन म फुल्ली अर्ग्यानिक भयो त भन्दिनँ, किनभने अर्ग्यानिकका मेथडहरू धेरै रहेछन्। तर जैविक विषादी र जैविक मल प्रयोग गरेको, रासायनिक मल र रासायनिक विषादी प्रयोग नगरेको हाम्रो सब्जी जुन उपभोक्ताहरूले रेगुलर खान सुरु गर्नुभयो उहाँहरू चाहिँ अहिले के खाने होइन, हामीसँग जे छ त्यही खाने मोडलमा पनि केही परिवारहरू, केही साथीहरू चाहिँ डेभलप भइसक्नु भएको छ। हाम्रो नेटवर्कभित्र यो कुरा विस्तार हुँदै गएको छ र अहिले चाहिँ डिमान्ड बेस हामीले सप्लाई पनि गरिरहेका छौँ। धेरै उत्पादन छैन, धेरै अब उत्पादन चाहन्छौँ। एकैचोटि प्रयोग नगरिकन अरूलाई ल तपाईँहरू गर्नु भन्यो भने मान्छेले नदेखिकन नै भएको कारणले मोडर्न फार्मिङको रूपमा हामीले अहिले यहाँ काम गरेका छौँ। यसमा करिब हाम्रो 12 करोड लगानी 12 करोड लगानी अहिले भइसकेका छ र हामी यसमा लगानी बढाउँदै जान्छौँ। गाई फार्मिङमा अनि यो तरकारी खेतीमा, बेर्ना ब्याङ्कमा र माछा पालनमा लगानी बढाउँदै जान्छौँ। र यसरी हामी मार्केटिङ अहिले गत वर्ष हामीले माछा हामीसँग पोस्ट यो हार्भेस्ट पाउन्ड थिएन। हार्भेस्ट पाउन्ड नभएको हुनाले होलसेलमा बेच्नु पर्दा हामीले थोरै मूल्य पायौँ। तर उपभोक्ताले बजारमा हामीले पाएको मूल्य भन्दा निकै बढी तिरेको हामीले थाहा पाएका छौँ, देखेका छौँ, हामीले भोगेका छौँ। यसपालि हामीले पाउन्ड पनि आफै हार्भेस्ट पाउन्ड पनि बनाउने र अनिखेरि डाइरेक्ट मार्केटिङ गर्ने। त्यसो गर्दा उपभोक्ताले पनि सस्तोमा पाउने, हामीले पनि अलिकति बढी पैसा पाउने र ताजा माछा उपभोक्ताहरूलाई दिने गरी हामी यो लेभलमा मार्केटिङको हिसाबले, उसको उत्पादनको हिसाबले उपभोक्ताहरूसँग जोडिने, स्किल डेभलप गर्ने र यसमा आउन चाहने मान्छेहरूलाई हामीले एक प्रकारको सपोर्ट गरेर जाने गरी काम गरिरहेका छौँ। अहिले हाम्रो कृषि फर्ममा 3 जना भेटनरी जेटीहरूले काम गरिरहनु भएको छ। अरू बाँकी चाहिँ हामी फेरि पनि त्यतिले मात्रै पुग्दैन, कन्सल्टेन्टको रूपमा कृषि विज्ञहरूलाई हामीले बेला बेला भिजिट गराउँछौँ, ल्याउँछौँ, बोलाउँछौँ, भेटनरी डाक्टरहरूलाई बोलाउँछौँ, ल्याउँछौँ। त्यसरी काम गरिरहेको स्थिति अहिले छ। हामीले गाई फर्ममा जुन एफरहरू लिएर आयौँ, अब लिगल्ली यो इन्डियाले बाहिर गाई नपठाउने अनि हामीलाई यहाँ नेपालमा भएका लेभलले मात्रै नपुग्ने भएको कारणले अलिअलि समस्या त हामीले बिहोर्यौँ। तर खुला बोर्डरको फाइदा उठाउँदै हामीले उन्नत जातका स्तरीय हेफरहरू अहिलेसम्ममा गोठमा 25वटा ल्याएको थियो। एउटा दुर्घटना भयो, एउटा मर्यो, 24वटा हामीसँग छन् र अरू थपेर त्यसलाई 50वटा जति पुर्याउने र 5 वर्षभित्रमा हामीलाई यो उन्नत जातको, उन्नत नस्लको हेफर रिसोर्स सेन्टरको रूपमा एनएमसी डेरी फार्मिङलाई बनाउने गरी हामी अहिले काम गरिरहेका छौँ। मैले खालि यो बिचमा अब यसका अतिरिक्त किसानहरूका बिचमा जसले हामीसँग ट्रेनिङ लिनुहुन्छ वा अरूसँग जोसँग ट्रेनिङ लिनु भएको छ वा विदेशमा काम गरेर फर्कनु भएको छ, म अब खेती व्यवसाय, कृषि व्यवसाय गर्छु र मलाई
यो कामबाट मेरो निर्वाह गर्छु भन्ने साथीहरूलाई आर्थिक सपोर्ट, कृषिमा लगानी गर्नेदेखि लगेर इनपुटमा सपोर्ट, मार्केटिङमा सपोर्ट गर्ने खालको कामहरू गरिरहेका छौँ र वित्तीय लगानी पनि हाम्रो किसानहरूलाई भइरहेको छ। आफै लगानी गरेर पनि यो डेरी फार्म र एकीकृत नमुना कृषि फर्म हामीले अहिले सञ्चालन गरिरहेका छौँ। तेस्रो अर्को कृषि फर्म नै हो, कृषिकै काम हो, हामीले चिया उद्योग सञ्चालन गर्न लागेका छौँ। अहिले त्यो निर्माणको फेजमा छ। यो आर्थिक वर्षको अन्त्यसम्ममा हामीले नमुना प्रोडक्सन लिएर आउन सक्ने भएको छ। अहिले चियामा लागेका किसानहरूलाई पनि केही न केही हदसम्ममा चाहिँ कार्टेलिङबाट बचाउँ, राहत हुन सकोस् भनेर हामीले एउटा टी इन्डस्ट्रिज निर्माणको फेजमा छौँ र कृषिमा हामीले गरिरहेको काम अहिले मोटामोटी यति हो। अरू केही इन्क्वायरीहरू भयो भने मैले फेरि यसलाई प्रश्न पार्छु। हस्, हजुर, थ्याङ्क यू, धेरै धेरै धन्यवाद सर्व ब्रिफिङको लागि। अब हामी अझ यो कुरालाई अझ गहिराईको रूपमा जानको लागि हामीलाई अलिकति बताइदिनुहोस् न, तपाईको सहकारीले चाहिँ लगानी कसरी गर्छ? किसानलाई नर्मल बचतका ऋण गरेकाहरूलाई सरह नै गर्नुहुन्छ वा तपाईको कृषिलाई हाम्रो केही सर्टेन पर्सेन्ट ब्याज कम गरेर गर्नुहुन्छ, ट्रेनिङ प्याकेज, त्यो लगानी चाहिँ कसरी गर्छ एउटा त्यहाँ कुरा भनिदिनुहोस्। त्यसपछि तपाईँहरूले जुन भ्यालु चेनमा गरिराख्नु भएको छ, फुड कलेक्सनदेखि मार्केटिङको कुराहरू आयो नि र हाम्रो पसलको पनि कुरा आयो, यसमा तपाईँको सदस्यहरूलाई नि इन्भल्भ गरेर राख्नु भएको छ कि स्टाफलाई इन्भल्भ गर्नु भएको छ? तपाईँको त्यो मोडल चाहिँ अलिकति ब्रिफ गरिदिनुहोस् न हामीलाई। ठिक छ, मैले अझै खै जिज्ञासाहरू आउन् भनेर पनि हो, मैले अलिकति यो तपाईँको प्रश्न सँगसँगै मैले अलिकति छुटेका कुराहरू भन्छु। जस्तो हामीले यति ठुलो लगानी, अब एउटा सहकारीले डेरीमा 15 करोड गर्यो, अर्कोमा 12 करोड गरेर 5 करोड पुर्याउँछौँ, यो वर्ष नि हामी 15 करोडसम्म पुर्याउँछौँ। अनि यतिको लगानी कसरी जुट्यो पहिलो म यसमा जान्छु र त्यस पछाडि हामी हाम्रा सदस्यहरूलाई कसरी कृषि कर्जा दिइरहेका छौँ, के सहुलियत छ भन्ने तपाईँको प्रश्नमा म जान्छु। पहिलो कुरा यो हामीले यति लगानी कृषिमा जोखिम मोलेरै कसरी गर्न सफल भयौँ भन्दा हाम्रो संस्था बहुद्देश्य संस्था हो। हामीले अलिक ठुलो भोलममा हामीले यसलाई सानो बनाउन चाहेनौँ। मैले देश विदेशमा हेरेँ, कतिपय ठाउँमा देख्दा काम गर्नुभयो भने तपाईँको रिसोर्स थोरै भयो, सम्भावना थोरै भयो। अनि धेरै सदस्यका बिचमा जानुभयो भने म्यानेज त्यसमा मेम्बर ह्यान्डलिङमा समस्या हुन्छ कि हाम्रो जो तानातान भएको ठाउँमा भन्ने हुन सक्छ। त्यसलाई हामीले आँट गऱ्यौँ र हामी अगाडि गयौँ। अहिले हामीलाई मेम्बर ह्यान्डलिङमा केही समस्या छैन। हामीले युनिटहरूसम्म निर्माण गरेका छौँ, इकाइहरू निर्माण गरेका छौँ, क्षेत्रीय समितिहरू निर्माण गरेका छौँ र संस्थाको संरचना दिगो बनाएका छौँ। र त्यसो गर्दाखेरि हामीसँग वित्तीय पहुँच, धेरै सदस्य भएपछि धेरै सेभिङ भयो, धेरै सेयर भयो, धेरै कारोबार भयो। अहिले हामी 11 अर्ब 15 करोडको ब्यालेन्स सिट हाम्रो माघ मसान्तमा पुगेको छ। अनि हाम्रो प्रफिटका हिसाबले पनि यो 6 महिनामा हामीले 14.5 करोड खुद प्रफिट गरेका छौँ, अब बिफोर ट्याक्स, यो माघ मसान्तसम्ममा। अनि हामीसँग कोषमा पनि रकमहरू विगतमै आएका कोषहरूमा विभिन्न जगडा कोषमा 35 करोड जति लगेर अरू विभिन्न कोषहरूमा जो बाँडफाँड गर्नु पर्दैन, जसको कस्ट ब्याज तिर्नु पर्दैन, त्यस्ता कोषहरू नै हामीसँग 70 करोड जति रुपियाँ हाम्रो संस्थामा रहेको छ। यस हिसाबले हामीले त्यो पैसालाई कृषिमा लगानी गर्न सक्यौँ। हामीले बचतमा सदस्यहरूबाट उठाएको बचतको पैसा लगानी गरेका छैन, सेयरको पैसा लगानी गरेको छैन। खास गरिकन कृषिमा लगानी भएको पैसा हाम्रो कोषहरूमा भएको र कस्ट नपर्ने पैसा, जसको ब्याज तिर्नु पर्दैन, त्यो पैसाहरूबाट नि हामीले डेरीमा र कृषिमा लगानी गरेको हुनाले त्यहाँ हामीले ब्याज जोड्दैनौँ। हामीलाई ब्याजको तनाव, यति ब्याज छ, कहिले नाफामा जाने होला, कहिले नाफा कमाउने होला भन्ने त्यो तनावबाट हामी मुक्त छौँ। हामीले बचतको पैसा पनि राखेनौँ, बाह्य कर्जाको पैसा पनि राखेनौँ, सेयरको पैसा पनि त्यहाँ राखेनौँ। खालि जगडा कोषमा र अरू क्षेत्रमा भएको पैसाबाट नै हामीले त्यो काम गरिरहेका छौँ। र अहिले पनि फेरि हामी गर्न सक्छौँ। हरेक वर्ष 5 देखि 10 करोड रुपियाँ ग्रोथ गर्दै हामी अरू व्यवसायहरूमा जान सक्छौँ। र अहिले चाहिँ यी कृषिमा भएका व्यवसायहरूलाई नि धेरै सम्भावना यसैमा देखेको हुनाले र धेरै मान्छेलाई जोड्न सकिने, धेरै मान्छेको व्यवसाय विस्तार गर्न सकिने र हाम्रो आन्तरिक आवश्यकता भएको र मार्केट खोज्न टाढा जानु नपर्ने भएको कारणले हामीले यो काममा अहिले लागिरहेका छौँ। खास गरिकन हाम्रो यो मोडल र हामीले संस्थाले लगानी गरेको पैसाको स्रोत चाहिँ यो, यसमा हामीले कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूको पैसा यसमा लगाएका छैनौँ। अर्को गजब के छ भने नेपाल सरकारले एउटा पोलिसी लिएर आएको छ,
5 करोड 10 करोड रुपियाँसम्म कृषि एग्रो इन्डस्ट्रिजहरू एग्रोमा लगानी गर्नेहरूलाई 5% ब्याजमा पैसा दिएको छ, तर सहकारीलाई दिएको छैन। सहकारी हामी ऋण लिन जाँदा ब्याङ्कहरूमा जाँदा के भन्छ भने 1 करोड भन्दा बढीको ऋण लिनु पर्यो भने तपाईँले कम्पनीमा दर्ता हुनुपर्छ, सहकारीमा दर्ता भएर पाइँदैन भनेपछि हामी 1 करोड ऋण लिन जान आवश्यकता ठानेनौँ। हामीले 10 करोड रुपियाँ जुन कृषिमा हामीले लगानी गरिरहेका छौँ त्यो पैसा चाहिँ देऊ भन्दाखेरि यो त राष्ट्र ब्याङ्कको निर्देशनले दिन पाइँदैन। 1 करोड भन्दा बढीको ऋण लिनु पर्यो भने कम्पनी बनाएर आउनुपर्छ भन्यो। अब हामी कम्पनी बनाउने कुरै भएन, हामी त कोअपरेटिभ हौँ भन्यौँ र हामीले त्यो सुविधा उपभोग गर्न पाएका छैनौँ। नेपाल सरकारले कृषिमा लगानी गरेको जुन र ब्याजमा अनुदान दिएको पैसा कृषि सहकारीले कृषिमा लगानी गर्दा त्यो सुविधा पाएको छैन। अहिले मैले खालि यो बेलामा यति कुरा सेयरिङ पनि गरिराखौँ, पोलिसी मेकरहरू कहाँ पनि यो कुरा पुगोस् भन्ने हो। अर्को कुरा चाहिँ अब कृषकहरूलाई हामीले लगानी गर्दा हामी एकदमै प्रेरित गरिरहेका छौँ। आत्मनिर्भर व्यवसाय भन्छौँ हामी, खास गरिकन यो उत्पादन कृषिका उत्पादन र आत्मनिर्भर व्यवसायमा लगानी गर्दाखेरि कसैको कस्तो देखिन्छ भने उहाँलाई धितो राख्ने पैसा छैन, के अरे कुनै धनी पूर्जा छैन अथवा मोर्गेजको कुनै छैन भने हामीले पहिलोपल्ट 1 लाख र बढीमा 3 लाख रुपियाँसम्म गाई पाल्नका लागि, खास गरिकन साना कृषि व्यवसायहरू सञ्चालन गर्नका लागि समूह बनाउँदैनौँ हामी। तर तल हाम्रो समिति छ, एकाइ समिति छ, जिम्मेवार साथीहरू हुनुहुन्छ, उहाँहरूको सिफारिसमा उहाँहरूको जमानतमा हामीले 1 लाखदेखि सुरुमा 1 लाख र बढीमा 3 लाखसम्म बिना धितो लगानी गर्छौँ। यो छ। अनि व्यक्तिगत कर्जाको रूपमा कृषि कर्जा पनि हामीले दिने गरेका छौँ। अब त्यसमा धेरै अरू डकुमेन्टेसनको झमेला नहोस् सदस्यहरूलाई भनेर हाम्रा सदस्यहरूको पहिचान हामीसँग छ। त्यसो हुँदा हामी 10 लाखसम्मको कर्जा चाहिँ व्यक्तिगत कर्जाको रूपमा दिन्छौँ र यो कर्जा उहाँहरूले लगेर विभिन्न उद्देश्यमा प्रयोग गर्न सक्नुहुन्छ। कृषि कर्जा नि भनेर लिएर जान पनि सक्नुहुन्छ, पशुपालन कर्जा भनेर लिएर जान सक्नुहुन्छ। र यस्तो कर्जा कृषि कर्जा भनेर लिएर जाँदा हामीले अरू भन्दा धेरै सस्तो त गर्न सक्दैनौँ, किनभने हामीले सदस्यलाई बचतमा ब्याज तिरेका हुन्छौँ, ऋण लिएर आयौँ भने पनि ब्याज तिरेका हुन्छौँ, हामीसँग उच्च ब्याजकै पैसाहरू छ। त्यसैले अरूको भन्दा 1% कम्ती करिब 11%मा हामीले कृषि कर्जा लगानी गरिरहेका छौँ। अरू नर्मल कर्जाहरू हामीले 12% 13%मा लगानी गरिरहेका छौँ। यदि हामीलाई कहीँबाट फन्डिङ हुने हो सस्तो भने हामीले पनि चाहिँ कम ब्याज दरमा पैसा लगानी गर्न सक्ने थियौँ। अब अर्को पैसा चाहिँ हामीलाई यो साना व्यवसायहरूलाई दिने गरी भनेर ब्याङ्कहरूसँग अलिअलि पैसा आउँछ, 2 लाख 3 लाख रुपियाँसम्म दिन पाउने गरी हो। त्यो पैसाहरू पनि हामीले चाहिँ कृषि कर्जाको रूपमा चाहिँ लगाइरहेका हुन्छौँ र किसानहरूलाई साँच्चै व्यवसाय गर्ने, साँच्चै उत्पादनमा जोडिने किसानहरूसँग हाम्रो लगाव धेरै छ र उहाँहरूलाई हामीले यसरी सपोर्ट गरिरहेका हुन्छौँ। त्यति मात्रै होइन, हामी उहाँहरूलाई कृषि व्यवसायमा लाग्दा तपाईँलाई चाहिने अरू तालिम, यो एजुकेसनहरू अथवा सरसल्लाहहरू, छलफलहरू, आन्तरिक भिजिट, एउटाले अर्काको फर्म गरेर हेर्दा एउटा किसानहरूलाई मात्रै भेला गरिदियो र उहाँहरूको अन्तर्क्रिया छलफल चलाइदियो भने पनि त्यो निकै फाइदामूलक भएको देखेका छौँ र त्यो काम पनि हामी गरिरहेका छौँ। मैले प्रश्न पार्न सकेँ कि सुनिताजी? हजुर हजुर हो, यही नै कुराहरू हो। यसमा अझ एउटा डाइरेक्ट मार्केटिङको कन्सेप्टमा तपाईँहरूको लगानीको बारेमा पनि अलिकति कुरा गर्ने, किनभने तपाईँहरूको यो आउटलेट त बढ्दै जान्छ, कुरा हुन्छ। अब झापामा अनि भर्खरै तपाईँहरूको एक्सपान्ड भएको मोरङ र इलाममा चाहिँ कोही सदस्यले तपाईँहरूसँग एसोसिएट भएर काम गर्नको लागि केही सोच्नु भएको छ, उनीहरूले अहिले के तयारी गर्नुपर्छ? जस्तै सहकारीमा त 3 महिना 6 महिना अलरेडी चाहिँ मेम्बर हुनुपर्छ, त्यसको त्यहाँ ऋणदेखि अरू सुविधा पाउन, अरू इन्भल्भ हुन। अब यो चिज किनभने युवाहरू आकर्षण हुने चाहिँ यो पसल खोल्ने भ्यालु चेनको काममा होइन, प्रोडक्सनमै भन्दा पनि त्यो कुरामा यसमा केही सोच्नु भएको छ हजुरहरूको? त्यसमा लगानी मोडल, त्यसमा त्यस्ता युवाहरूको तपाईँको एनएमसीसँगको वित्तीय पहुँचमा केही कुराहरू हुन सक्छ? खास गरिकन पसल, मैले यो कृषिको कुरा प्रोग्राम भएको कारणले गर्दाखेरि मैले कृषिकै कुरा गरेँ। हामी पसलहरू पनि सञ्चालन गरिरहेका छौँ। अहिले हामीले झापामा 9 वटा पसल, यसलाई डिपार्टमेन्टल स्टोर अथवा मार्टको रूपमा भनौँ, हामीले चाहिँ सहकारी पसल भन्छौँ, एनएमसी सहकारी पसल भन्छौँ। हाम्रो हामीले दिएको नाम चाहिँ त्यो हो, एनएमसी सहकारी पसल। अहिले हामीले 9 वटा सञ्चालन गरिसक्यौँ। 3टा जति अरू चाहिँ 2टा त एकदम निकटमै, यो सम्भवतः 1-1.5 महिनाभित्रमै 2टा पसल त हामी सुरु गर्न सक्ने अवस्थामा छौँ। अरू पनि पसलहरू विस्तार गर्दै लैरहेका छौँ। तर
त्यो ती पसलहरूमा अहिले हाम्रा तरकारीहरू पुर्याइआएनौँ। अब बिस्तारै त्यसमा एउटा स्पेस छुट्याएर एग्रो मार्ट को कन्सेप्टमा तिनीहरूसँग पनि हाम्रा उत्पादनहरू लिएर जान्छौँ। अनि त्यतिमा मात्रै लगेर सकिन्छ मार्केट पुग्छ भन्ने होइन। हामीले अरू छुट्टै तरकारीको मात्रै एग्रो मार्ट फलफुल र तरकारीको मात्रै छुट्टै बजारहरू पनि विस्तार गर्नुपर्छ, मार्केटमा हाम्रा आउटलेटहरू बनाउनु पर्छ भन्ने गरीको हाम्रो सोच बनाएको छौँ। अब अरूसँग टाइअप भएर काम गर्ने कुरामा चाहिँ के हुन्छ भने उहाँहरूलाई हाम्रो उत्पादनहरू तपाईँले हाम्रै नाममा बेचिदिनुहोस्, हाम्रो पहिचानमा बेचिदिनुहोस्। हाम्रा उत्पादनहरूको अथवा हामीले कलेक्सन गरेका चिजहरूको हामीले कलेक्सन पनि गर्छौँ। जस्तो गाउँमा भोलि हामी मोरङमा जान्छौँ अथवा हामी इलाममा जान्छौँ, इलाममा गएर त्यहाँका किसानहरूको पनि सब्जी कलेक्सन गर्ने, उत्पादनहरू कलेक्सन गरिदिने अथवा गेडागुडीहरू कलेक्सन गरिदिने, कलेक्सन राख्ने र त्यहाँ आउटलेटहरू बजारमा, खास गरिकन बजारमा आउटलेटहरू, र अहिले त सब्जी तरकारी गेडागुडीहरूको आउटलेटहरू गाउँमा पनि हुन्छ। हामी अहिले नै ठ्याक्कै धेरै कन्सेप्टमा बनाएको छैनौँ, तर हामीले कलेक्ट गरेका चिजहरूको हामी फार्मसम्म पुग्ने, त्यहाँ कतै फेरि आयातित चिजहरूको व्यापार मात्रै गर्ने होइन। आयातित चिजहरूको व्यापार गर्ने हो भने त त्यो सहकारी किन चाहियो, एनएमसी किन चाहियो, त्यो त अरू धेरैले गरेकै छन्। आकल झुक्कल तलमाथि पार्ने झुक्क्याउने जस्ता कामहरू त कतिपयले गरेकै छन्। त्यो काममा हामी विश्वास गर्दैनौँ र हामी त्यता जाने होइन। हामीले गर्ने व्यापारले, हाम्रो आउटलेटहरूले, हामीले ल्याएको कार्यक्रमले हाम्रा स्वदेशी किसानहरूलाई उत्पादनमा प्रेरित गर्नु पर्यो, उत्पादन मूल्यमा न्याय गर्नु पर्यो र उपभोक्तालाई पनि हामीले न्यायोचित मूल्यमा हाम्रा उत्पादनहरू, सही उत्पादनहरू पुर्याउनु पर्यो। हामी त्यो कामका लागि जोसँग मिलेर गर्न सकिने हो उहाँहरूसँग मिलेर काम गर्छौँ। जोसँग विश्वसनीय ढङ्गले काम हुन्छ उहाँहरूसँग गर्छौँ। जसले हाम्रा उत्पादनहरूलाई हाम्रो नाममा, हाम्रो ब्रान्डिङमा बेचिदिन इच्छा जाहेर गर्नुहुन्छ र त्यहाँ चिटिङ हुँदैन, हामी मोनिटरिङ पनि गर्छौँ। चिटिङ हुँदैन भन्ने भएपछि हामी उहाँहरूसँग काम गर्न जान्छौँ। भोलिको मोडलहरू यो हो। तर अहिले त्यो लेभलमा हामी अहिले पुगिहालेका छैनौँ। अहिले चाहिँ हामी डाइरेक्ट मार्केटिङको लेभलबाट डाइरेक्ट मार्केटिङ, हाम्रा उत्पादनहरू कलेक्सनहरूलाई अब बिस्तारै हामी यो वेमा छौँ, हामी यो बाटोमा छौँ। जसरी हाम्रो कलेक्सन बढ्दै जान्छ, हाम्रा आउटलेटहरू बढ्दै जान्छन्, हाम्रो अहिले सीमित उत्पादन छ, हामी डाइरेक्ट मार्केटिङ गरिरहेका छौँ। भोलिका दिनमा हाम्रा कलेक्सनहरू पनि बढ्दै जानेछन् अनि मार्केट पनि बढ्दै जानेछन्। तर यसभित्र हामी व्यापार मात्रै होइन, हामी उत्पादक र उपभोक्तालाई न्याय गर्ने सिद्धान्तका आधारमा यो कामलाई अगाडि बढाउनेछौँ। यसो गरिरहँदा आवश्यक पर्ने पुँजी संस्थाले आफूले गर्ने व्यवसायमा पुँजी लगानी गर्नेछ, यसमा कन्जुसाइ गर्ने छैन। अरू व्यक्तिगत रूपमा व्यवसाय, म यो काम गर्छु, तपाईँहरूसँग जोडिएर यो काम गर्छु, तपाईँहरूको फर्मेटमा बसेर काम गर्छु, न्यायोचित व्यवसायमा लाग्छु भन्नेहरूलाई हामीले पुँजी लगानी गर्छौँ र त्यसमा कमी हुन दिँदैनौँ। एउटा फेसबुकमा एउटा क्वेसन आएको छ। मिन साईजीले सैद्धान्तिक भन्दा बुढागत रूपमा कृषि लोनको लागि प्रक्रिया के छ होला भनेर भन्नुभएको छ। प्रक्रियाहरू पनि बताइदिनुहोस् न। एनएमसीले चाहिँ कृषिमा लगानी गर्न चाहने, कृषिको लागि लोन लिनेहरूको लागि चाहिँ प्रक्रिया के छ कृषि लोन लिने एनएमसीमा भन्ने क्वेसन सोध्नु भएको छ एकजनाले। कृषि लोनमा हामीसँग ठुलो रकम चाहिँ अब अहिले यो सरकारले 5% ब्याज दरमा वाणिज्य ब्याङ्कहरूबाट लगानी गर्ने अप्सन खुला राखेको र त्यहाँ सजिलो हुने हुनाले धेरै साथीहरूलाई त्यो उपयुक्त छ। हामीले साना कर्जाहरू 1-2 लाख 2-3 लाख रुपियाँ जो ब्याङ्कमा गएर धेरै झन्झट र डकुमेन्टेसन पुरा गर्न नसक्ने अथवा त्यहाँ पहुँच राख्न नसक्ने साथीहरू 2, 4, 5 लाख 10 लाख रुपियाँसम्म लिन चाहने साथीहरूले हाम्रो तपाईँलाई नजिक पाएक पर्ने कुनै पनि अफिसमा गएर त्यहाँबाट सबै एउटा चेकलिस्ट नै पाउनुहुन्छ। तपाईँले कृषि कर्जा लिनुपर्छ भनेपछि हामी एउटा चेकलिस्ट दिएर पठाउँछौँ। तपाईँले त्यहाँ पुर्याउनु पर्ने कुराहरू के डकुमेन्ट के हो अथवा गर्नुपर्ने के हो भनेपछि त्यो चेकलिस्ट हामीले एकचोटि थमाइदिइसकेपछि त्यही चेकलिस्ट पुरा गरेर तपाईँले कर्जाको प्रक्रिया पुरा गर्न सक्नुहुन्छ। अब मैले यहाँबाट अहिले भन्दाखेरि सबै नाम सम्झिन भने कुनै एउटा दुईटा त छुट्न पनि सक्ला। त्यसो हुँदा नजिकको कार्यालयमा गएर मैले कृषि कर्जा लिने हो, यहाँ मलाई के डकुमेन्ट चाहिन्छ भन्यो भने त्यो चेकलिस्ट उहाँहरूले उपलब्ध गराउनुहुन्छ। हाम्रो सिस्टम त्यो हो। र अहिले कृषि कर्जा नि भनेर आउँदाखेरि सानो कर्जाहरू चाहिँ प्रोसेसको झन्झट नहुने, सजिलो चिन्जानको माध्यम पनि प्रयोग गर्न सकिने अनि सहज हुने भएको हुनाले सानो कर्जामा हामीसँग आकर्षित हुनुभएको छ।
तर अलिक ठुलो फार्मिङको कर्जाहरू चाहिँ यो सहुलियत कर्जा ब्याङ्कहरूले प्रदान गरेको र त्यो सुविधाले प्रदान गर्न नसक्ने र त्यो प्रक्रियामा हामीलाई सरकारले समावेश नगरेको, राष्ट्र ब्याङ्कले समावेश नगरेको कारणले गर्दाखेरि ठुलो कर्जाहरू हामीसँग आकर्षित भइरहेको छैन। धन्यवाद। छलफलकै विषयमा जाँदा चाहिँ सबभन्दा बढी कृषि गर्नीसँग सम्बन्धित एसेस भएको सेक्टर चाहिँ सहकारी। अनि यो सहकारीमै चाहिँ सरकारले चाहिँ जुन पनि सुविधाहरू नीतिगत व्यवस्थाहरू ल्याइराख्नु भएको छ, व्यवस्थाहरू बनाइराख्नु भएको छ, त्यो च्यानल सहकारी हुन सक्ने च्यानल प्रयोग नगरेको अवस्था हुँदा चाहिँ तपाईँ आज सहकारीको एउटा नेतृत्वकर्ता पनि हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ कृषिमा वित्तीय पहुँच पुर्याउन सहकारीले किन्न सक्ने भूमिका कस्तो हुन्थ्यो? यदि राष्ट्र बैङ्कले अलि राम्रो गरिदिएको भए, सहकारीलाई पनि समेट्ने कुराहरू कतै भएको भए के हुन सक्थ्यो होला भन्ने कल्पना गरौँ न अलिकति। के हुन सक्छ? राष्ट्र बैङ्कको यो अघि नदेखि तपाईँले 4-5 पटक उठाउनु भयो, राष्ट्र बैङ्कको त्यो 5% सब्सिडीवाला कुरा त हाम्रो सहकारीमा त छैन। अब त्यो सहकारी बेस्ड च्यानल हुन सक्थ्यो वा पोलिसी लेभलमा अलिकति कुरा गरौँ न हामी। What will be the best? यो के देखिन्छ भने अब हामी यो सहकारीहरूका बारेमा कुरा गर्दा हामी पोलिसी मेकिङ, जस्तो म आफै पनि राष्ट्रिय सहकारी विकास बोर्डमा छु हैन, अरू महासङ्घमा पनि एक कार्यकाल बसिसकेँ। अहिले धेरै सहकारी लिडरहरूसँग पनि म नजिक छु, अरू राष्ट्रिय लिडरहरूसँग पनि कतिपय अवस्थामा चिनजान भएका साथीहरू पनि हुनुहुन्छ। तर पोलिसी बनाउने बेलामा र कार्यान्वयन गर्ने बेलामा छलफल हुँदाखेरि एक त व्यवहारमा यसलाई ल्याउन एकदम कठिन छ। अर्को मुख्य कुरा अवरोधको रूपमा भएको कुरा चाहिँ के हो भने कमन सेन्स यहाँ आउँछ कि यहाँ टिपिकल्ली ठ्याक्कै भन्दा पनि कमन सेन्स चाहिँ के छ भने कोअपरेटिभहरूले सेभिङ एन्ड क्रेडिटको मात्रै काम गरेका छन्। कोअपरेटिभहरूले खालि यो पैसा बचत गर्छन् अनि के अरे लगानी गर्छन्, अझ त्यसभित्र पनि सुशासनको समस्याहरू छन्। अनि त्यसो हुँदा उहाँहरूलाई सस्तो ब्याजको पैसा दियो भने त्यो किसानसम्म पुग्दैन, अथवा धेरै सहकारीहरूले यो खालको काम गरेका छैनन्, तपाईँहरू एक दुईवटाले त गर्नु भएको छ नि भनेर उहाँहरू भन्नुहुन्छ। तर यो राज्यको कमजोरी हो, जसले सुशासन राम्रो गरेनन्, जसले कृषिमा काम गर्छु भनेर गरेनन्, उहाँहरूले ट्र्याकमा ल्याउनु पर्यो। अभिभावक त सरकार हो नि, सरकारले ट्र्याकमा ल्याउनु पर्यो। गल्ती कमजोरी गरेको भए ऐन कानुन अनुसार तिनीहरूलाई कारबाही गर्नु पर्यो। तर जसले राम्रो गर्न खोजिरहेका छन्, राम्रो गर्न लागेका छन्, गरेका छन्, तिनीहरूलाई प्रेरित गर्ने र तिनीहरूलाई सहुलियत दिने काम पनि सरकारको हो। आज सरकार के अरे कृषिमा हाम्रो जस्तो समाजमा कृषिलाई आधुनिकीकरण गर्न र उत्पादनसँग जोड्न, किसानसम्म डाइरेक्ट पहुँच राख्नका लागि सहकारी एउटा सशक्त माध्यम हो। सहकारीको माध्यमबाट नै हामी सामान्य किसानहरूको घर दैलोसम्म पुग्न सक्छौँ, उनीहरूलाई स्किल ट्रान्सफर गर्न सक्छौँ, उनीहरूको उत्पादन लिइदिन सक्छौँ। र यो एउटा ठुलो सञ्जाल जुन सहकारीको क्षेत्रमा छ, त्यसभित्र सरकारले सहकारीलाई इन्डिकेटरका आधारमा छनौट गर्नु पर्यो। अहिले भएका 29-30 हजार सहकारी सबैले कृषिमा काम गरेका छैनन्, तर यसमध्येका 10,000 सहकारीलाई कृषिमा काम गर्ने गरी सहकारीले सूचीकृत गर्ने, अनि त्यसमध्येका बहुद्देश्य र कृषि सहकारीहरूलाई नि पहिलो प्रायोरिटीमा राख्ने, अनि बहुद्देश्य र कृषि बाहेकका सेभिङ एन्ड क्रेडिट साकोसहरूलाई पनि तिम्रो पुँजी कोषको यति पैसा चाहिँ कृषिमा लगानी गर्नुपर्छ भनेर नीति बनाइदिने, उनीहरूलाई पनि अरू काममा जान प्रेरित गर्ने खालको काम चाहिँ राज्यले गर्नुपर्छ। यो काम गर्नुपर्छ, ढिलो चाँडो गर्नेछ, तर अहिले नै नतिजा आइहालेको छैन र यतातिर राज्य जानै पर्छ, सरकार जानै पर्छ। तर हाम्रो मात्रै आवाज अहिले चाहिँ प्रभावकारी र नतिजामुखी बनेको छैन। सबैले आवाज उठायो भने गर्ने चाहिँ यही हो। सरकारले सहकारीलाई प्रयोग गर्नु पर्यो, प्रयोग गर्नु। सहकारीसँग सदस्य छन्, ब्याङ्कले एउटा किसानको हो भन्दै खोज्दै हिँड्छ। एउटा सहकारीलाई ब्याङ्कले समात्यो भने अथवा राज्यले ल तिमीरा सदस्य यति रहेछन्, किसान चाहिँ कति छन्, उनीहरूले कतिले काम गर्छन्, तिमीलाई के सुविधा चाहियो भनेर त्यो मार्फत सोझै जाने हो भने धेरै सजिलो माध्यम हो। त्यहाँ कसैले बदमासी गर्यो भने जस्तो गरेन भने त राज्यसँग ऐन छ, कानुन छ, उसले त्यसको प्रयोग गरेर ट्र्याकमा राख्ने काम त फेरि राज्यकै हो नि। यो कुरा चाहिँ अहिले गर्नुपर्ने यही हो, तर भइरहेको छैन। र अब हुन चाहिँ हुन्छ, तर
यसले जति ढिलो समय, जति धेरै समय लिन्छ हामी त्यति धेरै पछि पर्छौँ अथवा यसलाई मोडर्नाइज गर्न सक्दैनौँ। र मोडर्नाइज गर्न र कृषिलाई आधुनिकीकरण लैजानका लागि चाहिँ हाम्रा साना साना किसानहरूलाई गोलबन्द गर्ने माध्यम, सशक्त माध्यम चाहिँ सहकारी नै हो। हजुर रामचन्द्र सर, अर्को एउटा कुरा पनि हामीले एनएमसी को कुरा, अघि नै एनएमसी को कुराहरू सुन्दै गर्दा एनएमसी को कुरा, एनएमसी ले गर्दै गरेर लगानीहरूको कुरा सुन्दा उसको तपाईले अहिले सहकारीको आज भोलि वा हाम्रो चाहिँ यो रिपिटेड प्रोग्रामहरू, रिपिटेड फेसबुकमा पछि मान्छेले सुन्दै जानु हुँदा सहकारीमा लाग्नुहुने, हजुरले भन्नुभयो 40,000 भन्दा बढी भएको सहकारीहरूलाई चाहिँ के चाहिँ लर्निङ तपाईले अहिलेसम्मको तपाईको अनुभवबाट, एनएमसी को अनुभवबाट सहकारीहरू कृषिमा यसरी जाँदा हुन्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ? ठिक छ, पहिला बहुद्देश्य सहकारीहरू र कृषि सहकारीहरूकै कुरा गरौँ। बहुव्यवसायमा जानका लागि खास गरिकन पहिलो म यसलाई क्याटेगोराइज भन्छु। बहुद्देश्य सहकारीहरू अहिले नेपालको सहकारी ऐन 2074 मा पनि केही समस्याहरू रहे। बहुद्देश्य सहकारी त्यो ऐनका कुरा गर्ने हो भने कुनै पनि सहकारी हुन सक्दैन। त्यो ऐन जति सक्दो चाँडो संशोधन हुन जरुरी छ। त्यसलाई चाहिँ ऐन संशोधन भयो भने बेटर हुन्छ, नभई हुँदैन, हुनै पर्छ। तर अब कति ढिलो हुन्छ हामी ऐन उल्लङ्घन गर्न बाध्य छौँ। राज्य पनि ऐन कार्यान्वयन गराउन नसक्ने ठाउँमा छ। त्यसो हुँदा सबभन्दा पहिला बहुद्देश्य सहकारीहरूलाई के गर्नु पर्यो भने बहुद्देश्य सहकारीले कम्तीमा 2 वा 2 भन्दा बढी व्यवसाय गरेको हुनुपर्छ भन्ने कुरा आइडेन्टिफाई हुनु पर्यो, लेखिनु पर्यो। अनि त्यस पछाडि चाहिँ उनले पुँजी कोष, सहकारी भित्रको पुँजी कोष भनेको संस्थागत पुँजी हो। शेयर पुँजी र झगडा कोषमा रहेको पुँजी कोषको 50% भन्दा बढी एउटा व्यवसायमा लगानी गर्न पाउँदैन भनेर राखिदियो भने उनले बहु व्यवसायमा त्यही पुँजी कोषको प्रयोग गर्छ। तथा ऋण कारोबार गर्न नपाउने भनेका छन् अथवा त्यसलाई सीमित गर्नुपर्छ भनेका छ। यो आफैमा दृष्टि, किनभने आज एनएमसीलाई नै हेर्नुहोस्, एनएमसीले सेभिङ एन्ड क्रेडिट अथवा बचत तथा ऋणको कारोबार नगरेको भए यसले डेरी उद्योग सुरु गर्ने पुँजी जुटाउन सक्दैन थियो, यसले कृषिमा लगानी गर्ने पुँजी जुटाउन सक्दैन थियो। त्यसकारण सेभिङ एन्ड क्रेडिटको काम बहुद्देश्यहरूले अधिकतम 50% सम्म गर्ने, अरू पुँजी चाहिँ लगेर अरू व्यवसायमा लगाउने। अरू व्यवसाय भनेको कृषि, सेवा सबै क्षेत्रमा हुन सक्छ। र यो ऐन कानुनमै सुधार भएर आउनुपर्ने कुराहरूमा यो छ। जस्तो कृषिका सहकारीहरू, साना किसान सहकारीहरू छन्, कृषिमा काम गर्ने सहकारीहरू छन्। ती सहकारीहरूले सेभिङ एन्ड क्रेडिट उनीहरूलाई पनि यही भनिदिनु पर्यो कि तिम्रो टोटल पुँजी कोषको पैसाको कम्तीमा 50% रकम 2 वा 2 भन्दा बढी व्यवसाय गरेकै हुनुपर्छ कृषि सहकारीहरूले र अरू खालका सहकारीहरूले पनि। अनि उनीहरूको 50% रकम चाहिँ कृषि क्षेत्रमा र गैर कृषि क्षेत्रमा अरू बढीमा 50% सम्म लगानी गर भन्ने। तर 50% रकमलाई कृषि क्षेत्रमा अनिवार्य लगानी गर्ने भन्यो भने त्यो त्यसरी उनीहरू पनि कृषिमा काम गर्न सक्छन्। त्यसो भएपछि राज्यले पनि कृषिमा काम गर्ने र नतिजा दिने सहकारीहरूलाई सपोर्ट गर्नु पर्यो। अनि साकोस, अहिले पुँजी धेरै त साकोसहरूसँग छ, सेभिङ एन्ड क्रेडिट गर्ने सहकारीहरूसँग छ। अनि तिनीहरूले चाहिँ के लबिङ गरिरहेछन् भने सेभिङ एन्ड क्रेडिटको कारोबार गर्ने साकोसहरूले अरू व्यवसाय गर्नु हुँदैन भनेर त्यसको नेतृत्वले लबिङ गरिरहेको स्थिति छ। यो गलत छ, यो बिल्कुल गलत छ। त्यसो हुँदा सहकारीको पैसा ब्याङ्किङ क्षेत्रमा मात्रै लगानी गर्ने हो भने त त्यसको लागि त ब्याङ्कहरू छँदैछन् नि। हामीले त अरू व्यवसायमा जानका लागि सहकारीको पुँजीलाई कृषिको क्षेत्रमा, सेवाको क्षेत्रमा, उद्यमको क्षेत्रमा, व्यवसायको क्षेत्रमा लैजानका लागि साकोसले पनि कम्तीमा 30% पुँजी कोषको पैसा अरू व्यवसायमा लगानी गर्नुपर्छ भनिदियो भने, ऐनमा र नीतिमा यो कुरा आयो भने अरूलाई पनि सजिलो हुन्छ। अब यो नभए बापत हामी चुप लागेर हात बाँधेर बस्ने होइन। यो नभए बापत हात बाँधेर बस्ने हो भने त एनएमसीले आज केही पनि गर्दैन थियो। त्यो छैन, त्यसमा नीतिमा सुधार आउनुपर्छ भनेर हामी एडभोकेसी पनि गरिरहेका छौँ, लबिङ पनि गरिरहेका छौँ, कुरा पनि उठाए, तर हामी लगानी पनि गरिरहेका छौँ। त्यसकारण म सबै सहकारीका साथीहरूलाई नेतृत्वदेखि लगेर तल प्रारम्भिक तहमा बसेर काम गर्ने सहकारीका साथीहरूलाई के भन्छु भने तपाईसँग भएको पुँजी कोष, संस्थागत पुँजी, खास गरिकन झगडा कोष र शेयर पुँजीको 50% रकम चाहिँ गैर कृषि क्षेत्रमा र 50% पुँजी चाहिँ कृषि क्षेत्रमा लगानी गर्यौँ भने हामीले उत्पादनको क्षेत्रमा सहकारीको सशक्त भूमिका निर्वाह गर्न सक्छौँ। र यो कृषि क्षेत्रमा
50% पुँजी लगानी गरेर काम गर्ने सहकारीहरूलाई तिनै तहका राज्यले पहिचान गरेर उनीहरूलाई सिकाउनु पर्यो, प्रवर्धन गर्नु पर्यो। अब जस्तो उत्पादन पनि आफै गर्ने, मार्केटिङ पनि आफै गर्ने, इनपुट सपोर्ट जस्तो ट्रेनिङ पनि आफै गराउनु पर्ने भूमिकामा एनएमसी किन आयो भन्दा त्यस्तो छुट्टा छुट्टै अवस्था नभएर हो। यदि भइदिएको भए, यदि त्यो ट्रेनिङ कृषिको ट्रेनिङ दिनेहरूले ट्रेनिङ गर्ने, मार्केटिङ गर्नेहरूले मार्केटिङ गर्ने, उत्पादन गर्नेहरूले उत्पादनमा लाग्न पाउने भएको भए हामीले यो सबै काम एक्लै गर्नु पर्दैन थियो। कुनै एउटा मात्रै काम गर्दा हामी ज्यादा बेटर गर्न सक्थ्यौँ। या हामी मार्केटिङ मात्रै गर्न सक्थ्यौँ, या उत्पादन मात्रै गर्न सक्थ्यौँ, या ट्रेनिङ लर्निङ सेन्टरको रूपमा ट्रेनिङ सेन्टरहरू मात्रै सञ्चालन गर्न सक्थ्यौँ। त्यसो कुनै एउटा मात्रै काम गर्न सकेको भए बेटर हुन्थ्यो। त्यो काममा चाहिँ अरू सहकारीहरू पनि आइयो भने बेटर हुन्छ भन्ने मलाई लाग्छ र राज्यले पनि यसमा सहयोग गर्नुपर्छ भन्ने लाग्छ। एउटा एकदमै क्लियर हुनुपर्ने विषयलाई आज तपाईँले क्लियर गरिदिनु भयो होइन। हिजो पनि एउटा बैंकसँग कुराकानी गर्ने क्रममा बैंकले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने म पनि अचम्म परिरहेको थिएँ, 1 करोडसम्म सहकारीलाई पनि हामी 5% को कृषि कर्जा दिन्छौँ, तर कोलाटर चाहिँ उहाँले सहकारीका सदस्यहरूलाई हुनुपर्छ। जस्तै जब हामी कृषि सहकारी यो विभिन्न सहकारीको कुरा गर्थ्यौँ, सहकारीहरूले चाहिँ कृषि मात्र गर्ने भनेर खोलेको सहकारीहरूको समस्या चाहिँ उहाँहरूसँग पुँजी, उहाँहरूसँग सञ्चित पुँजी नहुने, पुँजी नभएपछि त्यो लगानी गर्न नसक्ने अवस्थामा रहेका धेरैवटा सहकारी भएको अवस्थामा चाहिँ यो एउटा एनएमसीले गरेको प्रयास र एनएमसीले गरेको मोडल एकदमै राम्रो हो र होला पनि भनेर हामीले कामना गर्यौँ। अब त्यो सँगसँगै चाहिँ मैले हजुरलाई अर्को एउटा के कुरामा अन्तमा चाहिँ हामी लगभग अन्तमा आउँदै गर्दा चाहिँ एकचोटि हजुरले यो एकाडेमिक कुरा पनि गर्नुभएको थियो, कुराहरूको सन्दर्भमा एनएमसीलाई चाहिने जनशक्ति हजुरहरू आफै बजार, उत्पादन, किसान र यो भ्यालु चेनको सबै काम सँगसँगै हामीलाई जनशक्ति पनि हामीले नै गर्नुपर्छ होला अब भनेर कुरा गर्नुभएको थियो। त्यो कुरामा चाहिँ तपाईँहरू एनएमसीले अहिले के गरिराखेको छ? त्यो भयो भने एउटा चक्र नै मिल्यो, एनएमसीको पुरा मोडलै भएको अवस्था पनि आउँछ। यो रिप्लिकेट गर्नको लागि एकाडेमिक सेक्टरमा पनि के गरिराख्नु भएको छ हजुरहरूले? यो ट्रेन पिपुलहरू पाउनु, यो हामीले एकाडेमिक एकदम ठिक भन्नुभयो। अहिले हामीले कृषिमा काम गर्ने एकाडेमिक पर्सनहरू को अभावै छ। अनि कस्तो हुँदो रहेछ भने यो म कृषिमा काम गर्छु अथवा कृषि पढेका हाम्रा एकाडेमिक साथीहरू त हुनुहुन्छ, सर्टिफिकेट बाँड्ने हाम्रा इन्स्टिट्युटहरू त छन्, अनि उहाँहरूको मनोविज्ञान चाहिँ म यो कृषि पढेर जागिर चाँडै पाइन्छ अथवा जागिर खान्छु भन्ने मनोविज्ञानबाट हामी मासतिर जान सकेका छैनौँ। अनि कृषि पढ्ने अनि खालि जागिर खाने हो भने त जागिरे मनोवृत्ति भन्दा मासतिर त आएन। महिनाभरि काम गर्ने, पैसा ल्याउने एउटा चाहिँ नर्मल लाइफ भन्दा मासतिरको सोच चाहिँ अहिले देखिँदैन। त्यसकारण हामीले जुन जनशक्तिहरू अहिले हामीलाई चाहिन्छ, जस्तो कृषिमा हामीले 3 जना जेटीहरू राखेका छौँ, उहाँहरू के अरे साथीहरू अब इन्स्टिट्युटबाट पढेर आउनुभयो, तर हामीले उहाँलाई इन्टरभ्यूको सन्दर्भमा, कामको सन्दर्भमा के भन्यो भने तपाईँ अफिस जेटी हो भने हामीसँग काम छैन। अफिस जेटी खालि तपाईँ सल्लाह मात्रै दिने हो र काम नगर्ने हो भने यस्तो जेटी हामीलाई चाहिँदैन। हामीलाई चाहिँ काम गर्ने जेटी चाहियो, गरामा आलीमा बस्ने जेटी होइन, गरामा काम गर्ने जेटी चाहिन्छ। तपाईँले काम गरेको देखेर अरूले पनि त्यो तपाईँले जस्तै काम गरौँ त्यस्तो जेटी चाहिन्छ भनेर भन्यौँ। गाई गोठमा हामीले त्यही खालको जेटिए, भेटनरी जेटिए राख्यौँ, उहाँहरूले हामीलाई त्यही खालको सर्भिस दिइरहेको छ। अब अरू चाहिँ एकाडेमिक मान्छे नहोलान् तर एक्सपिरियन्स हुन्छ। उनीहरूले हाम्रो नर्सरीमा आएर, उनीहरूले बेर्ना नर्सरी ब्याङ्कमा आएर उनीहरूले 3 महिना काम गरेछन् भने उनीहरूसँग एकाडेमिक सर्टिफिकेट त केही नहोला, तर बिरुवाको उमार शक्ति कसरी पैदा हुन्छ, कसरी ल्याउनु पर्छ, कसरी बिरुवा एउटा सिडलाई बिरुवा बनाउन कसरी सकिन्छ भन्ने कुरा चाहिँ उसँग प्र्याक्टिकल नलेज हुन्छ र उसले आफ्नो ठाउँमा गएर एउटा 2 कट्ठा जमिनमा एउटा सिड ब्याङ्क, बेर्ना ब्याङ्क स्थापना गर्न सक्ने गरेका नलेज भएका साथीहरू चाहिँ हामीले उत्पादन गर्छौँ। सँगसँगै कसरी गोड्ने, कसरी मल्चिङ गर्ने, कसरी अरू कामहरू गर्ने भन्ने प्र्याक्टिकल नलेज भएकाहरू चाहिँ कृषि क्षेत्रमा हुनेछन्। त्यसै गरी डेरीमा पनि प्र्याक्टिकल नलेज भएका साथीहरू हामीले डेभलप गर्नु पर्यो। बेस भएका साथीहरूलाई ल्याउन, अब सर्टिफिकेट भएका साथीहरूलाई मात्रै लिएर आयो भने नहुने रहेछ। हाम्रो
एजुकेसनले चाहिँ सर्टिफिकेट धेरै वितरण गर्दो रहेछ, प्र्याक्टिकल नलेज चाहिँ कम हुँदो रहेछ। यो प्र्याक्टिकल नलेज मात्रै भएको सर्टिफिकेट नभएको मान्छेले बरु काम गर्छ, तर सर्टिफिकेट भएको प्र्याक्टिकल नलेज नभएको मान्छेले चाहिँ काम गर्दो रहेनछ। हामी त्यसको फ्युजन गर्ने कुरा, जस्तो डेरीका टेक्निसियनहरू निर्माण गर्ने कुरा र कृषिका टेक्निसियनहरू प्राविधिकहरू निर्माण गर्ने काम चाहिँ प्र्याक्टिकल्ली गरिरहेका छौँ। एकाडेमिक रूपमा चाहिँ उहाँहरूलाई सर्टिफिकेट बाँड्ने गरी हामीले कुनै विद्यालयहरूसँग एफिलिएसन गरेर त्यो खालको काम गरिरहेका छैनौँ। भविष्यमा आवश्यकताले त्यो कुरा पनि गर्नुपर्ने हुन सक्छ, त्यतातिर पनि हामी जाउँला, तर अहिले चाहिँ हामीले त्यो सुरु गरेका छैनौँ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई आजको समयको लागि। तपाईँको अन्तिममा केही छ भने हामी सुन्नेछौँ। यो सुनिरहने क्रममा चाहिँ म तपाईँहरू जसले पनि फेसबुक लाइभमा हेरिराख्नु भएको छ र पछि हेर्नुहुन्छ, उहाँहरूले चाहिँ आज हामी नेपाल मल्टिपर्पज कोअपरेटिभ नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडले गरेको कृषिमा गरेको मोडलको बारेमा हामीले जानकारी दियौँ। साथसाथै हामीले सहकारीलाई कसरी कृषिमा वित्तीय पहुँचको एउटा आधार स्तम्भको रूपमा लिन सक्ने, बनाउन सक्ने, नीतिगत रूपमा अगाडि बढ्नुपर्छ भने अलिकति छलफल गर्न पनि भ्यायौँ। एनएमसीले एकदमै पूर्वमा झापामा एनएमसी डेरी, युनिफाइड मोडल एग्रिकल्चर फार्म लगायतको टी इन्डस्ट्रीमा पनि भर्खरै उहाँले भन्नुभयो चिया इन्डस्ट्रीमा पनि लगानी गर्दै हुन्छ र विभिन्न सहकारी पसलहरू पनि चलाइराख्नु भएको छ। यसले साना तथा हाम्रो ग्रामीण क्षेत्रमा रहेको अर्थतन्त्रको लागि मजबुत बनाउनलाई टेवा पुर्याउनु साथसाथै सबभन्दा ग्रामीण क्षेत्रमा रहेर उहाँको त्यो क्षेत्रमा रहेर कृषि गर्न चाहनेहरूले चाहिँ एनएमसीमा सहकारी गरेर काम गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हामीले पायौँ। अब यही मोडेललाई देशका विभिन्न सहकारीहरूले यदि सिक्न चाहनुहुन्छ, मैले अघि नै भने सिक्न बुझ्न र यही कुराहरू, किनभनेदेखि हरेक पटक आफूले नै फेरि त्यही काम गरिराख्दा निकै खर्च लाग्न सक्ला, त्यो रिप्लिकेटमा समय लाग्न सक्ला। त्यसको लागि एक अर्काको मोडल पनि बुझौँ, त्यसमा भएका राम्रा पक्षहरू दिउँ। यहाँ भोलाजी हाम्रो जुम सेक्सनमा पनि हुनुहुन्छ, उहाँले पनि दोलखामा के गरिराख्नु भएको छ। अघि न हाम्रो अर्जुनजी हुनुहुन्थ्यो माउरीको, उहाँले पनि कोअपरेटिभ थ्रु नै के गरिराख्नु भएको छ। उहाँहरूको त्यो मोडेल, त्यो सहकारी पनि गर्नुपर्ने हुन्छ। र आज हामीले सहकारीलाई यो प्लेटफर्ममा ल्याउनुको मुख्य उद्देश्य भनेको कृषिमा र कृषि गर्नेहरूको माझमा वित्तीय पहुँच पुर्याउने एउटा सजिलो सहज माध्यम सहकारी हो भन्ने कुरामा दुई अर्थ छैन। हो, त्यसमा केही साना पुँजी होला, ठुलो गर्नु पर्यो भने हामी बैंकिङ क्षेत्रमा जानुपर्छ, जसको लागि हामीले अघिल्ला अङ्कहरू पनि काम गरिसकेका छौँ। र साथसाथै तपाईँले एकदमै स्टार्ट गर्न चाहनुहुन्छ, नेपालभरि नै गर्न चाहनुहुन्छ भने हाम्रो किसान क्रेडिट कार्ड, तपाईँले www.कृषिकार्ड.com भनेर हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ तपाईँलाई आफ्नो, तपाईँ भेन्डर हुनुहुन्छ, विक्रेता हुनुहुन्छ वा तपाईँ किसान हुनुहुन्छ, तपाईँ कोही हुनुहुन्छ भने आफ्नो इन्फर्मेसन चाहिँ तपाईँले कृषिकार्ड.com मा छोड्नु भयो भने पनि त्यो इन्फर्मेसन आउँछ। साथसाथै फेसबुकमा किसान क्रेडिट कार्डको पेजमा पनि तपाईँले आफ्नो इन्फर्मेसन छोड्नु भयो भने वित्तीय पहुँचको लागि, सुरुवाती वित्तीय पहुँचको लागि हामी तपाईँहरूसँग जोड्न सक्छौँ, गर्न सक्छौँ। यो सुजनाजीले हेर्नुहुन्छ, अस्ति पहिलो कार्यक्रम जो हेरिरहनु भएको छ, सुन्नु भएको छ, उहाँहरूलाई पनि थाहा छ होला। अब एनएमसीले गरेका 3-4 वटा राम्रा कुराहरूमा अघि न मलाई एकदम राम्रो लागेको एउटा कुरा भनेको डाइरेक्ट मार्केटिङ हो, जुन अमेरिकातिर, युरोपतिर पनि एकदमै चलेको छ। कोप मार्केटको कुराहरू एकदमै राम्रो छ। त्यो मार्केटको त्यो राम्रो कुरालाई पनि हामीले अरू सहकारीले कपी गर्न सक्छौँ भनेदेखि अर्को कुरा भनेको उहाँहरूले दुध क्षेत्रमा गरिराख्नु भएको कुराहरूलाई पनि एकदम राम्रो अगाडि छ। त्यो मोडेलहरू र उहाँहरूले किसानसँग गर्नुभएको मोडेलहरू पनि तपाईँहरूले त्यसलाई चाहिँ कपी नै भनौँ वा सहकारी भनौँ वा नभए चाहिँ किसानलाई बढीभन्दा बढी किसानलाई संलग्न, अघि नै भन्नुभयो, मैले अस्तिको डाटा हेरेर 95,000 को हाराहारीमा भन्दा आजको कुरा गर्दाको दिन 97,000 को भन्दा बढी चाहिँ सदस्य भइसकेको सहकारी र 50 सालदेखि, म रङ छैन भने 50 साल फागुनको 24 गते स्थापना भएको नेपाल बहुउद्देश्य, हजुर, बहुउद्देश्य सहकारी संस्थाको यो लगभग 27-28 वर्षको जर्नीमा सिकेका कुराहरू पनि नयाँ वा अहिले अलिकति सुस्ताएको सहकारीहरूले पनि उहाँहरूसँग सिक्न चाहन सक्नुहुन्छ। र
यो एउटा सहकारी एउटा कृषिमा वित्तीय पहुँचको सशक्त माध्यम बन्न सक्छ। चाहियो नेतृत्व कोटाले राम्रोसित गर्नुभयो भने त्यसलाई पोलिसी लेभलमा कुरा गर्नको लागि अहिले त हाम्रो पूर्व मन्त्रीजी जानु भइसक्नु भएको छ। उहाँ जस्तो अरू धेरैजना मान्छेहरूलाई हामीले कोर्डिनेट गरेर पोलिसीको कुराहरू गर्न सक्छौँ। तर गाउँमा हुनै सजिलो सक्ने भनेको सहकारी हो। कम लागतमा चल्न सक्ने एउटा इन्स्टिट्युट भनेको सहकारी हो। कुनै बैङ्कमा कुनै ठाउँमा एउटा पालिकामा बैङ्क जानुपर्दा जति महँगो हुन्छ सहकारी चलाउन त्यति महँगो नहोला। आफैले हामीले ठिकको जनशक्तिले पनि चलाउन सक्ने सहकारी भएको भएर हामी विश्वास गर्छौँ कृषिमा वित्तीय पहुँच पुर्याउने एउटा एकदमै ठुलो आधार भनेको चिज चाहिँ सहकारी हो। सहकारीलाई पनि यसलाई इन्भल्भ गर्नुपर्छ र उहाँहरूलाई एउटा ठुलो एक्टरको रूपमा चाहिँ केवल खम्बा हो देशको चलाउन 4-5 पिलरमा सहकारी भनेर मात्र होइन, एउटा सहकारीलाई कृषिसँग र अरू जति पनि राम्रा पोलिसीहरू आउँछ त्यसलाई सहकारीलाई पनि पार्टनरको रूपमा अगाडि लाग्नुपर्छ भन्ने म व्यक्तिगत रूपमा पनि विश्वास गर्छु र हाम्रो यो अभियानले पनि विश्वास गर्छ। रामचन्द्र सर लास्टमा के भन्न चाहन्छ? अन्तमा हामीले कुरा गर्दै गर्दा छुटेका यो त सुरुवात हो, कृषिमा वित्तीय पहुँचको लागि हामीले कुराकानी गर्न गएको सुरुवात हो, तर पनि केही छ भने भनिदिनु होला हजुर। ठिक छ, धन्यवाद। मलाई यो मौका दिनुभयो, विचारहरू राख्ने अवसर दिनुभयो र विचार राख्ने अवसरको लागि तपाईँलाई धन्यवाद सुनिलजीलाई र तपाईँको अर्गनाइजेसनलाई। सँगसँगै विचारहरू सुनिदिने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सहकारी चाहिँ एउटा किसानमा पुग्नका लागि हाम्रो जस्तो समाज, हाम्रो जस्तो सानो सानो जमिनको टुक्रा भएका किसानका ठाउँमा पुग्नका लागि सहकारी एकदमै सशक्त मोडल हो। राज्यले सहकारीको मोडललाई प्रयोग गर्यो भने राज्यले तोकेका लक्ष्यहरू प्राप्त गर्न पनि सजिलो हुन्छ। तर राज्यले अब आउन ढिलो गर्यो, राज्यको आफ्नै भेग हुन्छ, उसलाई नीतिगत रूपमा आउन पनि धेरै टाइम लाग्छ अनि उसका आफ्नै प्रोसिड्युरहरू हुन्छन्, ती पुरा गरेर आउला अनि काम गरौँला भनेर पर्खिनु भन्दा पनि सहकारी क्षेत्रमा भएका सबै साथीहरूले, सहकारीका शुभचिन्तकहरूले, सहकारीलाई प्रमोट गर्न चाहने सबैले, सुनिताजी जस्तै लगायत अरूले पनि हामीले पर्खेर बस्ने होइन, आफ्नो क्षेत्रमा आफ्नो पहुँचमा भएको जे गर्न सकिन्छ काम थालिहाल्नुपर्छ र गर्नुपर्छ। कबाट सिक्दै अगाडि बढ्ने हो भने हामीले यो समाज रूपान्तरण गर्न, समृद्ध नेपाल निर्माण गर्नका लागि र सुखी नेपालीको सपना पुरा गर्नका लागि योगदान गर्न सक्छौँ भन्ने विश्वास छ। धन्यवाद। धन्यवाद। यहाँ भोलाजी तपाईँलाई एउटा एकदम फेसबुकमा फरमाइस आएको छ, भोलाजीले पनि केही प्रकाश पारिदिनु होला भन्नुभएको छ। भोलाजीलाई अर्को सेसनमा कुरा गरौँ कि यहाँ हाम्रो केही सरहरूको कुरालाई के भनिहाल्नु छ भने छोड्नु, नत्र हामीले कार्यक्रम सकायौँ। हस्, धेरै धन्यवाद। भोलाजी के बोल्न चाहँदै हुनुहुन्छ? धन्यवाद समय दिनुभएकोमा। एकदम खुसी लाग्यो, धेरै कुरा थाहा पाउन पाइयो। म पनि कृषि सँगसँगै सहकारी अभियानसँग पनि जोडिएको छु होइन। मलाई सरसँग एउटा कुरा साह्रै जान्न मन लागेको थियो कि अब यो सहकारी भनेको पार्टिसिपेटरी एप्रोच हो, सहभागितामूलक कुरामा विश्वास गर्छ सहकारीले। अनि 97,000 मेम्बर भएको सहकारीमा पार्टिसिपेटरी एप्रोच, सहभागितामूलक पद्धति चाहिँ कसरी म्यानेज गर्न सकिरहनु भएको छ त्यो चाहिँ मलाई साह्रै जान्न मन थियो। अब समय कतिको छ, अरू पनि एक दुईवटा क्वेसन बन्दमा लिएर गर्नुपर्छ होला। अहिले यहाँहरूको समयलाई गर्दै अर्को बाहिर गफ गर्नुपर्छ कि मलाई एक दुईवटा कृषि र सहकारीमा जोड्ने म पनि कोसिस गरिरहेको छु, त्यससँग संलग्नता छ, केही अप्ठ्यारोहरू परेका छन् जुन सरले भइसक्नु भएको होला कि। हुनसक्छ। हुन्छ, सुनिताजीसँग मेरो नम्बर छ अथवा मैले पनि तपाईँहरूलाई नम्बर दिन सक्छु। 9856270700 मेरो नम्बर हो। त्यसमा तपाईँले मलाई जहिले पनि सम्पर्क गर्न सक्नुहुन्छ। अलि बिस्तारै भनिदिनुस् न। 9856270700 9852672700। बोला सर, कुराकानी गर्नु होला, म पनि नम्बर पठाइदिउँला। त्यसपछि यहाँ हजुर 9856270700। ओके, भोलाजीको पनि म नम्बर तपाईँलाई छ। यहाँ एकजनाले अर्को क्वेसन नसोध्नु भएको मेसेज पठाउनु भएको छ, तर त्यो गाउँ कृषि तथा पशुपालन सरकारले कृषि तथा पशुपालनमा सहुलियत दिएको पाइँदैन त यो कुरा अघि नै हाम्रो रामचन्द्र सरले भनिसक्नु भएको छ। राष्ट्र बैङ्कले दिएको सहुलियतपूर्ण कर्जाको डिस्ट्रिब्युसन को अधिकार हाम्रो सहकारीलाई छैन होइन रामचन्द्र सर?
त्यसकारण यो कुरालाई चाहिँ सहकारीले गर्न हो, हो, नसकेको, हो। सहकारीले आफ्नो नियम अनुसार गरिराखेको छ। पक्कै पनि अब छिटै दिन आउने छन्, हामी कुराहरू उठाउँदै जानेछौँ। सहकारी सबभन्दा राम्रो माध्यम हो भनेर कुरा गरिसकेपछि हामी यसलाई जानेछौँ। तपाईँको क्वेसन मैले त्यसको एन्सर नभएको भएर नै मैले खास चाहिँ अघि नै भनिसकेको छु, त्यस कारण नगरेको। ठिक छ, आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद, सुनिदिनु भयो, सबैजनालाई धन्यवाद। अब यसमा फलोअप क्वेसनहरू केही छ भने पनि गर्न सक्नुहुन्छ। सरले नम्बर पनि दिनुभएको छ सहजताका साथ। अनि एनएमसी को गुगलमा हेरेर एनएमसी को अफिसमा पनि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। उहाँहरूको प्रोजेक्ट हेर्नलाई सहकारी भ्रमणको लागि पनि एनएमसी छान्न सक्नुहुन्छ। कृषिमा वित्तीय पहुँचको लागि हामीले गर्ने प्रयास निरन्तर जारी छ। तपाईँहरूलाई पनि यो सेक्टरको वा अर्को कुनै सेक्टरको कुराहरू सुन्न गर्न मन छ भने कृपया यही कृषक र प्रविधिको पेजमा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र जाँदा जाँदै हामी पहिलो पटक कृषि कर्जा मेला चैत 27, 28 र 29 गते गर्दैछौँ चितवनको भरतपुरमा नेपाल एग्रिटेक सँगै। त्यो कृषि कर्जा मेला पनि सबै बैङ्कहरूलाई ल्याउने प्रयास गरिरहेका छौँ। सहकारीहरूलाई हामी सम्बन्धित सरकारहरूलाई रिक्वेस्ट गर्नेछौँ, सबैजना चाहिँ बसेर कृषि कर्जा मेलाको बारेमा छलफल गर्ने दिन पनि आउँदैछ। केही दिन बाँकी छ, तयारीमा छौँ। विस्तृत जानकारी लिएर अर्को कार्यक्रममा पनि उपस्थित हुन्छ। सबैजनालाई धन्यवाद। हस्, नमस्ते। नमस्कार, नमस्ते।